यो महिला महिनाको रूपमा हामीले मार्च महिनालाई मनाउने क्रमको चाहिँ आज हामी दोस्रो बसाइमा छौँ. हामीले चाहिँ मङ्गलबारको दिनमा चाहिँ अहिले भर्खरै बनेको नयाँ संविधानमा महिलाको अधिकारहरू के कस्ता छन् भन्ने खालको कुराकानी गऱ्यौँ. आज चाहिँ हामीले मधेस आन्दोलनमा मधेसी महिलाको सहभागिता भन्ने विषयमा चाहिँ कुराकानी गर्न गइरहेको छौँ. आजको कुराकानी गर्नुभन्दा अगाडि चाहिँ म अलिकति अघिल्लो वर्षको पनि थोरै म यहाँ जोड्न चाहन्छु. अघिल्लो वर्ष हामीले चाहिँ मार्टिन चौतारी र चौखटकै सह कार्यमा चाहिँ मार्च महिना चाहिँ महिला महिनाको रूपमा मनाएका थियौँ. त्यतिखेर चाहिँ हामीले नेपाली महिलावादका आयामहरू भनेर महिलावादका विभिन्न आयामहरूलाई चाहिँ हामीले त्यतिखेर डिस्कस गरेको थियौँ. त्यसमा चाहिँ चारवटा मुख्य आयामहरूलाई हामीले चाहिँ राखेका थियौँ. त्यसमा राजनीतिक, सामाजिक, त्यस पछाडि चाहिँ यो जुन पिछडिएको वर्ग अथवा सीमान्तकृत समुदायका महिलाहरूको भन्ने कुरा, अनि सँगै अर्को चाहिँ आजको विषयसँग जोडिएको कुरा चाहिँ त्यतिखेर पहिचानको आन्दोलनलाई चाहिँ नेपाली नारीवादले अथवा नेपालको महिला आन्दोलनले र प्लस चाहिँ पहिचानको आन्दोलनमा लागेको अरू आन्दोलनरत समुदायहरूले पनि के कसरी लिइरहेछन्, खास गरी ती समुदायका महिलाहरूलाई भन्ने विषयमा गरेका छौँ. त्यसमा चाहिँ मधेसी समुदायको महिलाहरूको पनि हामीले कुराकानी गरेका थियौँ, होइन. र यो मैले जोड्नु खोजेको चाहिँ किनभने पोहोरको सालमा हामीले जुन खालको मधेसी समुदायका महिलाहरूको चाहिँ कुराकानी गऱ्यौँ त्योभन्दा अझ एक स्टेप अगाडि उठेर चाहिँ अहिलेको चाहिँ आन्दोलनसँग सम्बन्धित चाहिँ आन्दोलनमा महिलाहरूको सहभागिता चाहिँ कस्तो खालको रह्यो, आन्दोलनमा महिलाहरूको सहभागितालाई चाहिँ राज्यले कस्तो खालको व्यवहार देखायो अथवा राज्यको चाहिँ दृष्टिकोण कस्तो खालको रह्यो, र त्यसरी सहभागिता जनाइरहनु भएको महिलाहरू चाहिँ कुन भूमिका उहाँहरूले निर्वाह गर्नुभयो, उहाँहरूको चाहिँ त्यहाँ आन्दोलनमा लाग्नुको कारणहरू के कस्तो थियो, अवस्थाहरू कस्तो खालको थियो, तिनै कुराहरूको चाहिँ अलिकति आज हामी छलफुल गर्छौँ. र आजको वक्ताहरूमा चाहिँ हुनुहुन्छ रिता शाह, उहाँ चाहिँ स्वतन्त्र अनुसन्धानकर्ता हुनुहुन्छ. उहाँले चाहिँ महिलाहरूको विषयमा ओभरअल अनुसन्धानहरू गर्दै आइरहनु भएको छ, र उहाँको अहिले चाहिँ अब केन्द्रित चाहिँ उहाँको मधेसको आन्दोलनमा र त्यसमा पनि अझ बढी चाहिँ मधेसका महिलाहरूको चाहिँ स्थिति बारेमा चाहिँ उहाँले धेरै त्यसको विभिन्न आयामहरूमा चाहिँ उहाँले अनुसन्धान गर्दै आइरहनु भएको छ. त्यस्तै गरी रूपा झा हुनुहुन्छ, उहाँ हामीले धेरै पहिलादेखि चिनिराखेको परिचित, अनुहार नभए पनि स्वर हुनसक्छ. उहाँले चाहिँ कार्यक्रमहरू चाहिँ धेरै चलाउँदै आइरहनु भएको छ धेरै पहिलादेखि नै. उहाँ चाहिँ सञ्चारकर्मी हुनुहुन्छ, उहाँले हेलो मिथिला भन्ने कार्यक्रम चलाउनुहुन्छ र कान्तिपुर एफएममा पनि लामो समयदेखि कार्यक्रम चलाउँदै आइरहनु भएको छ. उहाँहरू दुईजनाले चाहिँ यो मधेसको विभिन्न भूभागमा आन्दोलन जसरी चर्कियो अथवा आन्दोलन भइरहेको थियो ती ठाउँहरूमा गएर चाहिँ अनुसन्धान अध्ययन गरेर उहाँहरूले चाहिँ आफ्नो आजको प्रस्तुतिलाई चाहिँ त्यसमा आधारित भएर चाहिँ आफ्नो प्रस्तुति दिनुहुनेछ. अघि मैले भनिहालेँ, उहाँहरूले चाहिँ अघि मैले भनेको जुन प्रश्नहरू छ मधेसी समुदायका महिलाहरूको स्थिति, त्यसमा सहभागिताको चाहिँ कस्तो खालको रह्यो, अनि त्यसलाई चाहिँ राज्यले अथवा त्यही आन्दोलनरत अरू नै समुदायले पनि होल समग्र आन्दोलनले कसरी लियो भन्ने खालको कुराहरूको चाहिँ अलिकति जवाफ खोतल्ने अथवा त्यसको चाहिँ उत्तर दिने खालकोमा चाहिँ केन्द्रित रहनेछ उहाँहरूको प्रस्तुति. त्यसको लागि चाहिँ हाम्रो रिताजी र रूपाजीलाई चाहिँ समय, रिताजीले 25 मिनटको समय मैले उहाँलाई भनेको छु, उहाँलाई अलिकति अगाडि चाहिँ सूचना गर्छु, अनि रूपाजी अलिक थोरै बोल्छु भन्नुभएको छ, उहाँलाई चाहिँ 15 मिनटको समय. धन्यवाद कैलाशजी. म सिधै चाहिँ आफ्नो प्रस्तुतिमै चाहिँ अलिकति फोकस गर्छु. खास गरिकन यो अनुसन्धान चाहिँ मैले यो आन्दोलन सुरुवात भइसकेपछि म चाहिँ दुईचोटि रिसर्चको लागि मधेसमा गएँ. सुरुमा चाहिँ म भदौ महिनामा र त्यसपछि के अरे तपाईँको असोज महिनामा 21 दिनको फिल्ड भ्रमण गरेँ. त्यति बेला चाहिँ मैले विराटनगरदेखि वीरगन्जसम्मको जिल्लाहरूलाई चाहिँ बढी फोकस गरेर अध्ययनको समग्र सेरोफेरोमा त्यति बेला चाहिँ मैले आफ्नो अध्ययनलाई चाहिँ प्राथमिकता दिएको थिएँ. र अर्कोचोटि चाहिँ मैले त्यो सुरुमा जाँदाखेरि मैले के देखेँ भने यो आन्दोलनमा चाहिँ महिलाहरूको सहभागिता, महिला हिंसा, महिलाको भूमिकाको बारेमा चाहिँ मलाई अलिकति अझै बढी चाहिँ जान्न मन लाग्यो. त्यसैले चाहिँ म फेरि अर्कोचोटि चाहिँ हामी चारजनाको एउटा टिम थियो त्यति बेला, म अलिकति त्यसको बारेमा पनि भन्छु. अनि के अरे हाम्रो चारजनाको टिम थियो, अनि हामी किन यो आन्दोलनमा चाहिँ मधेसी महिलाको सहभागिता, भूमिका, हिंसाहरूलाई मात्रै फोकस गरेर किन यो एउटा अध्ययन नगर्ने भन्ने हिसाबले चाहिँ हामीले एउटा प्लानिङ बनाएँ.
तर त्यति बेला चाहिँ हुँदा हुँदा हाम्रो अध्ययन अलिकति ढिलो भयो र चार जनाबाट हामी दुई जना मात्रै काम विशेषले साथीहरू कोही कता जानुभयो कोही कता जानुभयो अनि दुई जना मात्रै भयो अनि हामी दुई जना चाहिँ आफ्नो के रे स्वतन्त्र रूपले मधेसको खास गरिकन जहाँ जुन क्षेत्रमा चाहिँ बढी आन्दोलन चाहिँ आन्दोलनको प्रभाव बढी थियो त्यो क्षेत्रलाई चाहिँ हामीले फोकस गरेर चाहिँ यो एउटा अनुसन्धान गर्यो त्यसमा पनि विराटनगरदेखि वीरगन्जसम्मको सातवटा जिल्लालाई चाहिँ हामीले चाहिँ बढी फोकस गरेका थियौँ सातवटा जिल्लामा चाहिँ मोरङ अनि त्यसपछि सप्तरी धनुषा अनि महोत्तरी सर्लाही बारा र पर्सा सातवटा जिल्लालाई चाहिँ हामीले फोकस गर्यो यो सातवटा जिल्लामा चाहिँ हामीले 13 केस स्टडी गर्यो त्यसमा चाहिँ शहीद परिवारहरूसँग र त्यसमा पनि 3 शहीद जुन महिला शहीदहरू भएका छन् उहाँहरूलाई चाहिँ हामीले डिटेल स्टडी गर्यो त्यस्तै त्यसमा 4 चाहिँ हामीले यो घाइते गम्भीर घाइते बालबालिकाहरूको परिवारहरूसँग पनि भेट्यो त्यहाँ पनि हामीले घाइतेहरूसँग भेटेर कुराकानी गर्यो र यो आन्दोलनमा सक्रिय भूमिका निभाएका के अरे आन्दोलनकर्मी जो कि नेत्रीहरू पनि थिए उहाँहरूसँग अनि युवाहरूसँग अनि त्यसपछि के अरे यो आन्दोलनमा चाहिँ जिल्ला लेभलमा लिड गर्ने नेताहरू उहाँहरूसँग महिला अधिकार कर्मीसँग मानव अधिकार कर्मीसँग अनि कतिपय ठाउँमा हामीले प्रहरी प्रशासनसँग सिभिल सोसाइटीको मान्छेहरूसँग चाहिँ भेटेर हामीले चाहिँ छलफल गरेर चाहिँ यो अध्ययनलाई चाहिँ त्यसमा चाहिँ केन्द्रित गरेर गर्यो यो चाहिँ अध्ययनको विधिको बारेमा मैले अलिकति भने त्यसपछि चाहिँ अब यो मेरो अहिलेको यो खासमा यो रिसर्चमा मैले 5-6 बुदामा चाहिँ बोल्छु त्यसमा चाहिँ यो मधेस आन्दोलनको पृष्ठभूमिको बारेमा अलिकति भन्छु त्यसपछि यो आन्दोलनको सुरुवात कहाँबाट भयो कसरी यो आन्दोलन चाहिँ कुन कुन क्रममा आयो त्यो अनि त्यसपछि आन्दोलनमा चाहिँ मधेसी महिलाहरूको सहभागिता कस्तो रह्यो त्यसपछि चाहिँ यो आन्दोलनमा उनीहरूको भूमिका कस्तो रह्यो महिला हिंसाको अवस्था के रह्यो अनि त्यसपछि महिला अधिकार कर्मी मानव अधिकार कर्मीहरूको कस्तो उपस्थिति रह्यो पत्रकारको निष्कर्ष र सुझाव यही बुदाहरूलाई चाहिँ समेटेर मैले केही कुराहरू चाहिँ टिपेर ल्याएको छु अनि त्यसमा चाहिँ छुटेको थप कुराहरू अथवा म्याडमको आफ्नो अनुभवबाट अरू चाहिँ म्याडमले पनि थप्नुहुन्छ म चाहिँ सरस्वती अलिकति चाहिँ यसमा केही कुराहरू राख्छु यो मधेस आन्दोलनको पृष्ठभूमिको बारेमा भन्नुपर्दा सबभन्दा पहिला चाहिँ 2072 सालमा 25 16 सहमति भएको थियो र यो सहमति चाहिँ तपाईँको यो भूकम्प गइसकेपछि यो एउटा माहौलमा परिवर्तन भइसकेपछि चाहिँ यो सहमति भएर 16 सहमतिमा चाहिँ 4 दलले हस्ताक्षर गरेका थिए त्यसमा चाहिँ नेपाली काङ्ग्रेस नेकपा एमाले ए नेकपा माओवादी र मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका शीर्ष नेताहरूले हस्ताक्षर गरेका थिए र 16 सहमतिमा चाहिँ केही कुराहरू यस्तो बुदाहरू समेटिएको थियो कि जुन बुदाहरूको बारेमा चाहिँ विगतमा अन्तरिम संविधानमा चाहिँ सहमति भइसकेको अन्तरिम संविधानमा चाहिँ अँगालिसकेको कुराहरू जुन थियो त्यो चाहिँ यो 16 सहमतिमा चाहिँ काटिएको थियो जस्तै बिना सङ्घीयताको चाहिँ के अरे राज्य पुनर्संरचना गर्ने कुराहरू त्यसमा थियो त्यस्तै अब निर्वाचन प्रणालीको बारेमा त्यसमा के थियो भने पहिला चाहिँ सुरुमा अन्तरिम संविधानमा र पहिलो संविधान सभाको समितिहरूमा जुन सहमति भएको थियो त्यसमा चाहिँ के अरे तपाईँको जनसङ्ख्या प्लस भूगोल थियो भने यो सहमत 16 सहमतिमा भूगोल प्लस जनसङ्ख्याको कुराहरू थियो यो चाहिँ बुदागत कुराहरू त्यसमा थियो त्यस्तै चाहिँ यो सहमति हुँदाखेरि मधेसी मोर्चाका नेताहरू अथवा मधेसका जुन पार्टीहरू थियो जो अहिले चाहिँ मधेसी मोर्चाको रूपमा चिनिन्छ जस्तै तमलोपा सद्भावना अनि के अरे तपाईँको यो सङ्घीय समाजवादी फोरम तमसपा उहाँहरूलाई चाहिँ यो प्रक्रियाबाट चाहिँ एक किसिमले चाहिँ पर राखिएको थियो यो चाहिँ यो एउटा कारण हो यो आन्दोलनलाई चाहिँ थप बल दिनमा यो एउटा पृष्ठभूमि भयो र यस्तै चाहिँ आन्दोलनको सुरुवात अब कहाँबाट भयो यो मधेस आन्दोलनको सुरुवात खास गरिकन पहिलो मस्यौदाको राय सङ्कलन हुने बेलामा चाहिँ यसको सुरुवात चाहिँ भएको थियो त्यति बेला चाहिँ यो पहिलो मस्यौदाको राय सङ्कलन हुँदाखेरि
जुन मस्यौदा बनेको थियो संविधानको त्यसमा चाहिँ नागरिकतामा व्यापक हेरफेर थियो जस्तै 15 वर्षको प्रावधानहरू राखेको थियो अनि त्यस्तै चाहिँ तपाईको समावेशीको कुराहरुमा पनि व्यापक हेरफेर थियो समानुपातिक कुराहरु काटिएको थियो अनि केरे सीमांकनहरुको कुराहरु पनि थियो त्यसले गर्दा चाहिँ त्यतिबेला निकै विरोध भयो र प्रहरी दमन पनि भयो यसको सुरुवात तपाईको केरे जनकपुरबाट बढी भएको थियो त्यस्तै अरुहरु जिल्लामा रौतहटमा पनि भयो त्यो हिसाबले अनि त्यसपछि त्यहाँबाट चाहिँ छिटफुट घटनाहरु हुने र त्यहाँ चाहिँ विरोधको कार्यक्रमहरु त्यहाँबाट सुरुवात भए पनि मधेसी मोर्चाले भदौ 1 गते चाहिँ अनिश्चितकालीन आम हडताल गरेर चाहिँ त्यो आन्दोलनलाई चाहिँ सुरुवात गरेको थियो र पछि सुरुमा चाहिँ नेपाल बन्द भनेर 2-3 दिन गरेको थियो त्यसपछि त्यसैलाई कन्टीन्यु गरेर मधेसमा पूरा आम हडताल चाहिँ गरियो र त्यतिबेला चाहिँ त्यसै क्रममा सप्तरीमा भदौ 1 गते देखि प्रहरीको गोली लागेर केरे तपाईको भारदको निवासी राजीव राउतको मृत्यु भएर आन्दोलन चाहिँ झन्झन् चर्किदै गयो त्यहाँबाट अनि त्यसपछि तपाईको भदौ 8 गते कैलालीमा जुन हिंसात्मक घटना भयो त्यसमा चाहिँ तपाईको 7 जना प्रहरी र 1 जना बालकको मृत्यु भयो र उक्त घटनापछि चाहिँ हाम्रो सुरक्षाकर्मीहरू चाहिँ आन्दोलनकारी प्रति चाहिँ अलिकति आक्रामक रूपमा चाहिँ प्रस्तुत भयो र त्यो घटना लगतै के भयो भने तराईको हरेक जिल्लामा सशस्त्र प्रहरी 700 देखि 1000 को मात्रामा र नेपाल प्रहरीहरू खटाइयो पहाडबाट सुरक्षाकर्मीहरूलाई मधेसको 8 जिल्लामा जहाँ बढी आन्दोलन हुन्थ्यो खास गरिकन सप्तरी देखि पर्साको जिल्लामा चाहिँ त्यतिबेला चाहिँ परिचालन गरियो र ठाउँ ठाउँमा दंगाग्रस्त क्षेत्र घोषणा गर्ने कर्फ्यु लगाउने निषेधाज्ञाहरू चाहिँ जारी भयो र त्यो आन्दोलनको क्रममा अत्यधिक सुरक्षाकर्मीबाट दमन भयो जसले गर्दा चाहिँ तपाईको लगभग 6-5 दर्जन भन्दा बढी आन्दोलनकारीहरूको मृत्यु भइसकेको छ र केही प्रहरी जवानहरूको पनि 8 जनाको मृत्यु भएको छ भने 500 जना भन्दा बढी चाहिँ आन्दोलनमा घाइते भएका छन् र त्यो आन्दोलन सुरु सुरुमा आन्दोलन शहर केन्द्रित त्यसपछि राजमार्ग केन्द्रित आन्दोलन थियो भने जब 3 गते असोजमा 2/3 बहुमतले संविधान जारी भयो त्यसपछि 7 गते असोज देखि चाहिँ यो आन्दोलन चाहिँ नाका केन्द्रित भयो र जब अत्यधिक प्रहरी दमन भयो मैले चाहिँ यो आन्दोलनको क्रममा केही कुराहरू सोधाखेरि उहाँहरूले चाहिँ के भन्नु भयो भने किन नाका केन्द्रित आन्दोलन गर्नुपर्छ भनेर मैले क्वेशन गर्दाखेरि उहाँहरूले अत्यधिक प्रहरी दमन भयो प्रहरीले टाउको र छातीमा गोली हान्न थालेपछि अनि त्यसबाट पनि हामी बच्नको लागि नाकामा गएर आन्दोलन गरियो र थप अझै राज्यलाई चाहिँ बढी प्रभाव परोस् भन्ने हिसाबले पनि गरियो त्यो हिसाबको कुराहरू आयो र 7 गतेदेखि चाहिँ नाका केन्द्रित आन्दोलनको सुरुवात भयो यो भयो आन्दोलनको सुरुवात र आन्दोलनको पृष्ठभूमि अब यो आन्दोलनमा चाहिँ मधेसी महिलाहरूको कस्तो सहभागिता रह्यो यो आन्दोलनको सुरुवातमा जब यो आन्दोलन वैशाख 1 गतेदेखि घोषणा भयो त्यति बेला चाहिँ यो चार दलको मोर्चाको चार दलको कार्यकर्ताहरू त्यसमा पनि बढी सहरमा बस्ने कार्यकर्ता महिलाहरूको मात्रै सहभागिता थियो र जब यो आन्दोलनमा प्रहरी प्रशासन सुरक्षाकर्मीबाट अत्यधिक बल प्रयोग भयो केरे धेरै आन्दोलनकारीहरूको मृत्यु हुन थाल्यो त्यसपछि चाहिँ आम मधेसी महिलाहरू गाउँ गाउँबाट चाहिँ यो आन्दोलनमा सहभागी भयो र त्यति बेला चाहिँ म ठ्याक्कै जति बेला आन्दोलन एकदमै उत्कर्षमा थियो त्यति बेला म चाहिँ यो रिसर्चमा गएको थिएँ एक जिल्लाबाट अर्को जिल्लामा जानलाई यति गाह्रो थियो त्यति बेला एकदमै समस्या थियो अनि म चाहिँ त्यति बेला नाकाहरूमा 3 नाकामा खास गरिकन गएको थिएँ सुरुमा चाहिँ म विराटनगरको चोकबनी नाकामा गएको थिएँ अनि मैले त्यहाँ के देखेँ भने एकदम गाउँ गाउँको महिलाहरू एकदम ठुल्ठुलो यहाँसम्म चाहिँ सिन्दुर लगाएको साडी लगाएको अनि गीत गाएर भजन गाएर अत्यधिक उपस्थिति थियो त्यसमा सबै जातको महिलाहरू सबै वर्गको महिलाहरू
सीमांत किरीत देखी दलित देखी लिए र गांव को र शहर को वृद्ध वृद्धा युवती हरु सब पे किसी को महिला हरु को अत्यधिक सहभागिता महिले देखे र ती महिला हरु चाहे एकदम अग्र पंक्ति में बसे रही हूँ टा उत्सव को रूप में चाहे मनाए रहे को तो तेस्ते यो भंडा पनी झान बड़ी सहभागिता महिले वीरगंज में देखे वीरगंज में मैं बिंदवासिनी तीर गा थी रिसर्च को क्रम में घूमना अभी मैं क्या तैं चार वटा ट्रक ट्रैक्टर हो गाँव घर तीर त्यसमा चाहिँ महिलाहरू पुरै एकदम उत्सव जस्तो मनाएर त्यो नाच गानहरू त्यो बाजा गाजाको साथ महिलाहरू चाहिँ आन्दोलनमा मितेरी पुलमा चाहिँ आफ्नो ऐक्यबद्धता जनाउनको लागि आउँदै थियो त्यस्तो खालको सहभागिता थियो आन्दोलनमा अब आन्दोलनमा महिलाहरूको सहभागिता मात्रै थियो कि भूमिका पनि थियो त्यो कुरा पनि हामीले हेर्यौँ अनि यो आन्दोलनमा चाहिँ महिलाहरूको मैले के देखेँ भने विगतको आन्दोलनभन्दा म त धेरै आन्दोलन हेरेको छैन 2063 चाहिँ अलिअलि हेरेको थिएँ त्यति बेला अनि त्यति बेलाको आन्दोलनभन्दा यो आन्दोलनमा चाहिँ एकदम सशक्त नेतृत्वदायीका भूमिकामा चाहिँ महिलाहरू आन्दोलनमा सहभागी भएको थियो यो आन्दोलनमा कस्तो थियो भने महिलाहरूको सक्रियतामा जुलुसहरू निकाल्ने जस्तै राजविराजमा चाहिँ सिटी जुलुस अनि त्यसपछि तपाईँको जनकपुरमा झाडु जुलुस चुरी जुलुस अनि त्यसपछि कुच्चोहरूको जुलुस त्यस्तो जुलुसहरू महिलाहरू आफ्नो संलग्नतामा आफ्नो सक्रियतामा चाहिँ अत्यधिक मात्रामा महिलाहरूले जुलुस निकालेको मैले आफैले पनि कति ठाउँमा देखेँ र फोटो पनि खिचेर मैले त्यति बेला राखेँ जुन कि यस अघिको कुनै पनि आन्दोलनमा मैले यो हिसाबको सहभागिता र महिलाहरूले भूमिका खेलेको चाहिँ मैले देखेको थिएँ अर्को कुरा चाहिँ महिलाहरूले यो आन्दोलनमा निषेधाज्ञा तोड्ने काम जस्तै जनकपुरका केही महिला नेत्रीहरूले त्यहाँ गएर निषेधाज्ञा तोड्यो र तपाईँको जलेश्वरको महिलाहरू जुन रामशिला मण्डल जो चाहिँ शहीद भइनुपछि उहाँको नेतृत्वमा चाहिँ कर्फ्यू तोड्ने कामहरू पनि गरिएको थियो त्यस्तै चाहिँ महिलाहरूले राति राति नाकामा बस्ने जबकि मधेसी समुदायमा राति महिलाहरू त्यति निस्किँदैन त्यस्तो चलन छैन तर यो आन्दोलनमा चाहिँ राति राति महिलाहरू नाकामा गएर बस्ने त्यो पनि अगाडिको अग्रपङ्क्तिमा गएर नाकामा बस्ने अनि त्यसपछि चाहिँ महिलाहरू प्रहरीको कुटाइबाट पनि नडरिकन एकदम डटेर बसेको चाहिँ मैले देखेँ र कतिपय महिलाहरू थुनामा पनि बसे र यो आन्दोलनमा चाहिँ 3 महिलाहरू चाहिँ शहीद भइन् जसमा चाहिँ तपाईँको एउटा मोरङको द्रौपदी चौधरी अनि त्यसपछि चाहिँ तपाईँको के अरे मलाङबाको राम राधिका बानिया अनि त्यसपछि जलेश्वरको रामशिला मण्डल 3 महिलाहरू चाहिँ आन्दोलनमा सक्रिय भूमिका निभाएको महिलाहरूले चाहिँ शहादत दिइन् त्यस्तै यो आन्दोलनमा ऊर्जा थप्ने जो महिलाहरू त्यसमा सहभागी थिएन ती महिलाहरूले गीत लेखेर कविता लेखेर अनि त्यो रेकर्ड गरेर पनि आन्दोलनमा चाहिँ ऊर्जा थपेको मैले चाहिँ पाएँ अर्को कुरा चाहिँ जो महिलाहरू यो आन्दोलनमा सहभागी नभएको महिलाहरू आर्थिक रूपमा सहयोग गर्ने आन्दोलनकारीहरूलाई खाना खुवाउने उहाँहरूलाई चाहिँ पानी दिने कहिले खाजा ल्याइदिने कहिले मिनरल वाटर ल्याइदिने त्यस्तो त्यस्तो प्रकारको कामहरू गरेर चाहिँ आन्दोलनमा चाहिँ के अरे सहभागिता जनाएको चाहिँ मैले पाएँ अब चाहिँ यो आन्दोलन त गरियो तर यो आन्दोलनको माग र मुद्दाप्रति चाहिँ के बुझाइरहेछ यसो बुझाउन त्यो बुझ्नको लागि पनि मैले चाहिँ त्यहाँ महिलाहरूसँग यो छलफल गर्दाखेरि त्यो कुराहरू पनि सोध्यौँ त्यसमा चाहिँ के पाएँ भने यो पार्टीमा लागेको महिलाहरू जो जिल्ला तहको नेतृत्व लेभलमा थियो तिनीहरूलाई चाहिँ अलिकति बुझाइ थियो र त्यसमा पनि डिटेलमा जस्तै नागरिकताको कुराहरू पछि परिवर्तन भयो त्यो कुराहरू चाहिँ उहाँहरूलाई त्यति राम्रोसँग जानकारी थिएन उहाँहरूलाई चाहिँ यति मात्रै जानकारी थियो कि यो नागरिकताले गर्दा चाहिँ हामीले नागरिकता पाउँदैन यो प्रावधानले गर्दा हाम्रो बच्चाले जागिर पाउँदैन हाम्रो अधिकार खोसिएको छ पहाडीहरूले हाम्रो अधिकार खोसिएको छ यो किसिमको बुझाइ थियो तर यो वर्डले चाहिँ अन्यथा नलिनु होला हामीलाई चाहिँ त्यस्तो चाहिँ त्यहाँबाट कुराहरू आयो र पार्टीगत महिलाहरूलाई पनि अब जस्तै संविधानमा महिलाको अधिकार के छ पहिला के थियो अहिले के कटौती भएको छ त्यति राम्रोसँग चाहिँ जानकारी भएको मैले चाहिँ पाएँ अर्को कुरा चाहिँ यो मधेस आन्दोलनमा चाहिँ महिला हिंसाको अवस्थालाई चाहिँ हामीले अलि बढी नै फोकस गऱ्यौँ
र मैले के पाए भने यो आन्दोलनमा चाहिँ एकदम अत्यधिक महिला हिंसा भएको छ यसमा तपाईको शारीरिक हिंसा देखि लिएर मानसिक हिंसा देखि लिएर तपाईको यो घाइते देखि लिएर गोली हान्ने सम्मका घटनाहरू पनि भएको छ महिलाहरूलाई बाधा बाधा गाली गर्ने अनि त्यसपछि संवेदनशील अंगहरूमा कुटपीट गर्ने कतिपय ठाउँमा चाहिँ कस्तो कुराहरू आएको छ भने अब जस्तै महिला प्रहरीहरूलाई चाहिँ अगाडिमा राख्ने र बन्दुकको कुन्दा लिएर पछाडीबाट पुरुष प्रहरीहरूले चाहिँ बच्ने खालको कुराहरू पनि आएको छ अब जस्तै जनकपुरमा चाहिँ त्यहाँको महिला नेत्रीहरूले चाहिँ हामीलाई के भन्नुभयो भने सुरक्षाकर्मीहरूले चाहिँ पेन्टको चेनहरू खोलेर हामीलाई चाहिँ देखाउने त्यस्तो खालको चाहिँ भद्दा भद्दा चाहिँ त्यो कुराहरू गर्ने गाली गर्ने र वर्डहरू इसाराहरू गर्ने खालको कुराहरू पनि त्यहाँ भएको छ त्यस्तै कुटपिट गरेर लछार पछार गर्ने अनि तपाईँको लुगा च्यात्नेसम्मको पनि घटना भएको छ यो लुगा च्यात्ने घटना चाहिँ जौवनीको नाकामा रेणु यादव कति तपाईँहरूले नाम पनि सुन्नुभएको होला उहाँ पहिला पूर्व मन्त्री हुनुहुन्छ उहाँलाई त्यहीँको एउटा इन्सपेक्टर हुनुहुन्छ मलाई नाम थाहा छ तर नाम चाहिँ म नभनौँ यहाँ उहाँले चाहिँ उहाँको दुइटै बाहुलाको कपडा चाहिँ च्यातिदिनु भएको थियो र त्यहीँ आन्दोलनमै सहभागीले एकजनाले सल ओढाएर उहाँलाई उता लग्नु भयो त्यस्तो खालको घटनाहरू पनि भयो त्यस्तै चाहिँ तपाईँको वीरगन्जमा चाहिँ के अरे के हो नाम म्याडमको नाम बिर्सेँ होइन त्यो हाम्रो पूर्व मन्त्री के होइन वीरगन्जमा पनि एउटा पूर्व मन्त्री नाम बिर्से अहिले हजुर करिमा बेगमलाई चाहिँ टाउकोमा कपाल तानेर चाहिँ पुरै लछार पछार गरेर उहाँको अहिले हामी जाँदासम्म चाहिँ घाउ थियो पछाडि धेरै महिलाहरूले घाउ खतहरू चाहिँ हामीले देखाउनु भयो त्यो हेर्दाखेरि के देखियो भने यो आन्दोलनमा चाहिँ अत्यधिक बल चाहिँ सुरक्षाकर्मीले प्रयोग गरियो र त्यो पनि महिलाहरूमाथि महिला प्रहरीलाई प्रयोग नगरिकन पुरुष प्रहरीहरूले चाहिँ त्यस किसिमको चाहिँ हत्या के अरे महिला हिंसाको घटनाहरू चाहिँ गरिएको रहेछ भने अर्को कुरा चाहिँ अब जस्तै रामशिला मण्डलको जुन हत्या भएको थियो त्यति बेला त्यो दिनको अगाडि चाहिँ उहाँ आन्दोलनमा कर्फ्यू तोड्नु भएको थियो तर जुन दिन उहाँको हत्या भयो त्यो दिन चाहिँ उहाँ आन्दोलनमा सहभागी हुनुहुन्न थियो उहाँ चाहिँ जुली ब्युटी पार्लरमा चाहिँ पानी परिराखेको बेला ओत लागेर बसिराखेको बेला चाहिँ उहाँलाई ताकेर गोली हानेको कुरा चाहिँ त्यहाँको सर्वसाधारणबाट चाहिँ हामीले पायौँ त्यस्तै यो महिलाहरू मात्र होइन बालबालिकाहरू पनि जो आफ्नो घरमा बसिरहेको थियो तिनीहरूलाई पनि गोली लागेको छ जस्तै मुस्कान शाह राजविराजको उहाँ आफ्नो घरको दुई तल्लामाथि आफ्नो बुवासँग बसिराख्नु भएको थियो त्यति बेला चाहिँ बाहिरबाट प्रहरीले चाहिँ गोली चलाउँदा मुस्कान शाहको टाउकोमा चाहिँ गोली लागेको थियो र उक्त घटनामा उसको बुवा दिलीप शाहको पनि मृत्यु भएको थियो त्यस्तै चाहिँ तपाईँको यो रिङ्कु केसरी विराटनगरको घटना हो रिङ्कु केसरी चाहिँ गुदरी टोलमा उहाँको घर छ हामी त्यहाँ गएको थियौँ भेट्नु अनि दुई तल्लामाथि लुगा सुकाइराखेको बेला 81 गोली आएर उहाँको यहाँ कोखाबाट छेरेर अलिकतिले उहाँ चाहिँ बच्नु भयो कोखाबाट छेरेर त्यो वालको भित्तामा त्यो गोली चाहिँ एकदम चेप्टो भएको छ र त्यहाँ त्यो चिन्ह पनि छ हामीले फोटो पनि खिचेर ल्याएको छ त्यस्तै चाहिँ त्यहाँ के अरे तपाईँको अर्को पनि एउटा सहनी भाइ जो ट्युसन पढ्नको लागि बसिरहेको थियो आफ्नो टिचरको घरमा र अगाडिको ढोका खुल्ला थियो बाहिरबाट 81 गोली आएर उसको चाहिँ गालामा लागेको छ अहिले पनि उसको गोली चाहिँ भित्रै छ त्यस्तो त्यस्तो खालको घटनाहरू पनि महिला मात्रै होइन बालबालिका जो आन्दोलनमा सहभागी थिएन तिनीहरूमाथि पनि गोली प्रहार भएको छ हिंसाहरू भएको छ र अर्को कुरा चाहिँ जो महिलाहरू आन्दोलनमा सहभागी थिएन ती महिलाहरूलाई घर घरमा गएर विराटनगरमा चाहिँ कुट्ने पिट्ने गर्भवती महिलाहरूलाई वृद्ध वृद्धा महिलाहरूलाई पनि यस्तो खालको घटनाहरू चाहिँ त्यहाँ भएको छ अब जस्तै कोही बालबालिकाहरूलाई जति बेला निषेधाज्ञाहरू जारी छ अथवा आन्दोलनको क्रममा प्रहरीहरू व्यापक परिचालन गरिएको थियो अनि भारदमा चाहिँ एक दुईजना महिलाहरूले चाहिँ हामीलाई के सुनाइन् भने हामी आफ्नो बच्चालाई स्कुल लिन जाने बेलामा सुरक्षाकर्मीहरूले चाहिँ इसारा गर्ने गीत गाउने अनि यहाँनिर तिमीहरूलाई यस्तो गरिदियो भने अब के गर्न सक्छ त्यस्तो त्यस्तो खालको तर्साउने खालको घटनाहरू पनि भएको छ
र जसको श्रीमान चाहिँ आन्दोलनमा हुन्थ्यो अथवा जसको श्रीमती उहाँहरूको घरमा गएर त्यो मानसिक एक किसिमको तनाव दिने खालको घटनाहरू पनि त्यो आन्दोलनमा भएको छ र अर्को कुरा चाहिँ तपाईँहरूमा अब यति घटनाहरू भइराख्दाखेरि महिला अधिकार कर्मी र मानव अधिकार कर्मीको चाहिँ कस्तो भूमिका रह्यो त्यो कुरा पनि हामीले अलिकति बुझ्न खोज्यौँ यसमा चाहिँ मैले के देखेँ भने खास गरिकन मूलधारे मानव अधिकार कर्मी र महिला अधिकार कर्मी जो खास गरिकन तपाईँको सहर केन्द्रित र काठमाडौँ केन्द्रित छन् उहाँहरूको त न्यून उपस्थिति अथवा नगण्य नै भनौँ उहाँहरू चाहिँ कोही पनि त्यस्तो खालको चाहिँ उतातिर गएको चाहिँ हामीले पाएनौँ र अर्को कुरा चाहिँ अब अनुगमनको कुरा पर जाओस् हुनसक्छ उहाँहरूलाई अब त्यति बेला चाहिँ त्यहाँ जानलाई अलिकति असुरक्षित महसुस गर्नुभयो तर एउटा स्टेटमेन्ट त काठमाडौँबाट निकाल्न सकिन्थ्यो त्योसम्मको घटना त्योसम्म पनि भएको छैन त्यसको बारेमा सोसल मिडियामा लेख्ने पत्रिकामा आफ्नो विचारहरू लेख्ने त्यस्तो पनि केही पनि भएन र त्यति नै बेला जति बेला आन्दोलन चलिरहेको थियो त्यति बेला चाहिँ जनकपुरमा हाम्रो राष्ट्रपति विद्या भण्डारीजी जानुभयो र त्यहाँ जुन घटना भयो म त्यो घटनाको बारेमा अरू कुरा भन्दिनँ त्यसमा मेरो सहमति विमति केही छैन तर जुन घटना भयो त्यो घटनालाई लिएर काठमाडौँमा सबै जुन पहिला यो आन्दोलनमा अरू महिला अधिकार कर्मीहरू जुन सुतिराख्नु भएको थियो एकैचोटि बिउझिएको चाहिँ मैले महसुस गरेँ किनभने फेसबुकमा गालीको ओहिरोदेखि लिएर डेली पत्रिकामा आर्टिकलहरू आउने इभेन तपाईँको पोखरामा एउटा ऱ्याली पनि निकालियो र यहाँ ठाउँ ठाउँमा चाहिँ गोष्ठी सभाहरू भयो जसमा चाहिँ व्यापक रूपमा विरोध हुने कार्यक्रम पनि यसबाट के देखिन्छ भने के एउटा पदमा पुगेको महिला जो के अरे तपाईँको बाहुन छेत्री समुदायबाट बिलोङ गर्नुहुन्छ र उहाँ एउटा उच्च पदमा पुगेको महिलामाथि चाहिँ हिंसा हुँदाखेरि बोल्ने र अरू सर्वसाधारण सीमान्तकृत समुदायको महिलाहरूमाथि हिंसा हुँदा नबोल्ने यस्तो के कारण छ र मैले चाहिँ अहिलेसम्म चाहिँ पत्तो लगाउन सकेको छैन यो पनि एउटा अनुसन्धानको विषय हुनसक्छ र अर्को कुरा चाहिँ यो आन्दोलनमा त्यसो भए महिला अधिकार कर्मीहरू नगएकै हुन् त त्यस्तो पनि होइन किनभने स्थानीय स्तरको जुन जिल्ला लेभलमा मधेसी समुदायका केही महिला अधिकार कर्मीहरू र मानव अधिकार कर्मीहरू चाहिँ पुगेका छन् त्यसमा जस्तै विराटनगरमा चाहिँ मैले सन्जु शाह हुनुहुन्छ उहाँले चाहिँ एकदम सक्रिय भूमिका निभाउनु भएको छ यो आन्दोलनमा त्यस्तै एउटा थर्ड एलायन्स नामको संस्था छ थर्ड एलायन्स नामको संस्था छ उहाँले पनि ठाउँ ठाउँमा गएर अनुगमनहरू गर्ने अनि त्यसपछि स्टेटमेन्टहरू दिने काम पनि गर्नुभएको छ त्यस्तै अलि ढिलो गरेर भए पनि हाम्रो मानव अधिकार आयोगको प्रतिनिधिहरू पनि उहाँहरू पनि चाहिँ पुग्नुभएको छ यो आन्दोलनको अनुगमन गर्नको लागि र एउटा सबभन्दा खुसीको कुरा के छ भने हाम्रो मूलधारे महिला अधिकार कर्मीहरू नगए पनि केही अन्तर्राष्ट्रिय मानव अधिकार कर्मीहरू अथवा मानव अधिकारको क्षेत्रमा काम गर्ने संस्थाहरू चाहिँ त्यहाँ गएर चाहिँ अनुगमन मूल्याङ्कन गर्नुभएको छ जस्तै तपाईँको वाच भन्ने छ ह्युमन राइट्स वाच उहाँहरूको प्रतिनिधि त्यहाँ गएर एउटा राम्रो रिपोर्ट चाहिँ निकाल्नु भएको छ जुन रिपोर्टबाट त्यति बेलाको तात्कालिक घटनाको बारेमा एकदम विस्तृत विवरण छ तर त्यसमा पनि केही विवादित कुराहरू चाहिँ यहाँबाट पक्षबाट चाहिँ एकपक्षीय कुरा भएको छ भन्ने कुराहरू पनि आएको छ तर उहाँहरूले जे होस् त्यति बेला चाहिँ आन्दोलन उत्कर्षमा पुगेको बेला चाहिँ उहाँहरू गएर एउटा रिपोर्ट निकाल्नु भयो त त्यो चाहिँ सार्वजनिक गर्नुभएको छ त्यस्तै पत्रकारको बारेमा त म धेरै नभनौँ अलिअलि मात्रै भनौँ यो आन्दोलनमा चाहिँ पत्रकारको भूमिकालाई चाहिँ त्यहाँ चार दलको भूमिकाको रूपमा चाहिँ लिनुभएको छ हामीले यो अनुसन्धान गर्दाखेरि तीन दल चाहिँ काङ्ग्रेस एमाले र माओवादी चौथो दल चाहिँ पत्रकार भनेर चाहिँ त्यहाँको मान्छेहरूको बुझाइ छ र पत्रकारले चाहिँ महिला हिंसाको घटनाहरूलाई चाहिँ लेख्नुभन्दा मलाई लाग्छ त्यहाँ घिउ थप्ने काम चाहिँ त्यो आन्दोलनमा अलि बढी गरेको चाहिँ बुझाइ छ
अर्को कुरा चाहिँ यो आन्दोलनमा चाहिँ महिला हिंसाको घटनाको बारेमा चाहिँ स्थानीय मिडियाहरू जुन लोकल भाषामा बोल्ने त्यहाँको एफएमहरूले चाहिँ राम्रोसँग यो कुराहरूलाई चाहिँ उठाएको छ र त्यस्तै चाहिँ भारतीय पत्र पत्रिका जस्तै युपीको बिहारको अनि त्यस्तै अल जजिरा टेलिभिजनहरूले चाहिँ दिनकै यो कुराहरू चाहिँ एकदम लाइभ देखाउनुहुन्थ्यो कि उहाँहरूले धेरै भिडियोहरू पनि सार्वजनिक गर्नुभएको छ र अब चाहिँ म लास्ट लास्टतिर अब यो आन्दोलनको निष्कर्ष यदि हामी सकारात्मक रूपमा यदि यो आन्दोलनलाई हेर्छौँ भने यो मधेस आन्दोलनमा मधेसी महिलाहरूको चाहिँ सक्रिय भूमिका सहभागिता र राजनैतिक चेतनाको स्तर चाहिँ बढाएको मैले पाएँ र अर्को कुरा यो आन्दोलन धेरै लामो समय हुने भएको हुनाले महिलाहरूको मधेसी महिलाहरूको माग र मुद्दाको बारेमा पनि उहाँहरूले धेरै कुराहरू धेरै मान्छेले चाहिँ बुझ्न थालेका छन् र राजनीतिमा महिलाहरूको पहुँच बढाएको छ सबै किसिमको महिलाहरू अब राजनीतिलाई चाहिँ एउटा पेसाको रूपमा अँगाल्न सकिन्छ कि भन्ने खालको चाहिँ बुझाइ चाहिँ बढ्दै गइरहेको छ र अर्को कुरा चाहिँ यो आन्दोलनको केही नकारात्मक पक्षहरू पनि मैले देखेँ अब जस्तै आन्दोलनमा महिलाहरूलाई व्यापक सहभागी गराइयो भूमिका पनि दियो तर भोलिको दिनमा चाहिँ ती महिलाहरू जो चाहिँ जिल्ला लेभलमा गाउँ लेभलमा चाहिँ सक्रिय भूमिकामा हुनुहुन्थ्यो उहाँहरूको भूमिका पछि कन्टिन्यू हुन्छ कि हुँदैन अथवा तपाईँको केन्द्रीय लेभलको महिलाहरू को नै हाबी हुन्छ अथवा जुन परिवार नातावाद जुन महिलाको संस्कार छ राजनीतिकमा त्यो नै कन्टिन्यू हुन्छ कि उहाँहरूको हुन्छ त्यो किसिमको पनि एउटा नकारात्मक कुराहरू चाहिँ त्यहाँ आइराखेको छ र अर्को चाहिँ यो आन्दोलनको परिचालनमा कतै कतै चाहिँ मैले पनि यो रिसर्च गर्दाखेरि त्रुटि देखेँ अब जस्तै आन्दोलन हुँदाखेरि प्रत्येक गाउँ गाउँको सबै समुदायको सबै पेसागत समूहको जातीय सङ्गठनको सबैको त्यसमा समावेश हुने मोर्चाको एउटा कुनै पार्टीको नभएको हुनाले एउटा कालो झन्डाको तल सबैले आन्दोलन गर्ने चाहिँ त्यहाँ हुन्थ्यो तर त्यसमा चाहिँ केही तत्त्वहरू अरूहरू पनि मिसिन्थ्यो र जसले गर्दा कुनै कुनै ठाउँमा चाहिँ आन्दोलनलाई चाहिँ अलिकति अराजक नबनाएको होइन बनाएको छ त्यसले गर्दा मलाई के लाग्छ भने यो परिचालनमा कतै न कतै केही त्रुटि भएको हो कि केन्द्रीय लेभलको नेताहरू बढी जसो वार्तामा बस्ने र आन्दोलनको जुन किसिमको रणनैतिक बनाउनु पर्ने र जुन किसिमको उहाँहरूको जिल्ला लेभलमा आन्दोलनलाई अगुवाई गरेर त्यसलाई परिचालन गर्नुपर्ने त्यो कतै न कतै चाहिँ यो आन्दोलनको नकारात्मक पक्ष र त्रुटिमा चाहिँ मैले त्यस्तो देखेँ अर्को सुझाव त अब यो सुझाव कति काम लाग्छ के लाग्छ त्यो मलाई थाहा छैन तर मलाई कस्तो लाग्छ भने अहिले पनि ढिलो भएको छैन अहिले पनि महिला अधिकार कर्मीहरू मानव अधिकार कर्मीहरू गएर अनुगमन गरेर यो केस स्टडी गरेर यो घटनाहरूको बारेमा चाहिँ निष्पक्ष छानबिनको माग गर्न सक्नुपर्छ र गर्नुपर्छ जस्तो मलाई लाग्छ र यो घटनाहरू जसमा गम्भीर खालको घटनाहरू भएको छ दुवै पक्षबाट यदि आन्दोलनकारीबाट गल्ती भएको छ कमी कमजोरी भएको छ भने त्यसलाई पनि यो कारवाहीको दायरामा ल्याउनुपर्छ र यदि सुरक्षाकर्मीबाट र प्रहरी प्रशासनबाट भएको छ भने त्यसको पनि छानबिन हुनुपर्छ किनभने हामी लोकतन्त्र समानता न्यायको कुरा गर्छौँ भने हामी यो सब कुराहरू पनि गर्नुपर्छ जस्तो मलाई लाग्छ र अर्को कुरा चाहिँ जस्तै यो आन्दोलन को कुराहरू अहिले ढिलो भएको छैन जस्तै तपाईँको माओवादीको कतिपय घटनाहरू अहिले पनि हाम्रो अदालतमा छ अहिले छानबिनको दायरामा छ त्यस्तै खालको चाहिँ हामीले पनि यसलाई छानबिन गरेर राष्ट्रिय लेभलमा अन्तर्राष्ट्रिय लेभलमा चाहिँ यो मुद्दाहरूलाई लग्न सक्छौँ र त्यसको लागि चाहिँ हामी महिला अधिकार कर्मीहरू निष्पक्ष भएर जातको क्षेत्रको आधारमा नभएर खालि मात्रै एक मिनटको लागि अथवा केही दिनको लागि महिला अधिकार कर्मी मात्रै भएर यदि सोच्यो भने सायद अबको दिनमा यस्तो खालको आन्दोलन भयो भने अथवा
यस्तो शान्तिपूर्ण आन्दोलन अथवा प्रजातान्त्रिक आन्दोलन यदि अधिकारको आन्दोलन भयो भने यस्तो खालको घटनाहरू नदोहोरिने सम्भावना हुन्छ। यति भन्दै म आफ्नो कुराहरू यहीँ टुङ्ग्याउँछु। कति मैले भन्न सकेँ त्यो थाहा छैन, अब रूपा म्याडमले चाहिँ थप कुराहरू गर्नुहुन्छ। हुन्छ, रिताजीको प्रस्तुतिको लागि धन्यवाद। तर उहाँहरू दुवैजनाको प्रस्तुति सकेपछि मात्रै हामी चाहिँ दोहोरो कुराकानीमा जान्छौँ। त्यसो हुँदाखेरि चाहिँ अब रूपाजीको हामी कुरा सुन्छौँ। धन्यवाद कैलाशजी र साथी रिताजीलाई पनि धन्यवाद। अब कुरा मेरो र रिताजीको उस्तै हो, हामी सँगै गएका थियौँ अध्ययनको क्रममा। सबभन्दा पहिला मार्टिन चौतारी र चौकटलाई धेरै धेरै धन्यवाद यो अन्तर्राष्ट्रिय महिला दिवसको पूर्व सन्ध्यामा जुन यो कार्यक्रम राख्नुभएको, त्यसको लागि हृदयदेखि नै धन्यवाद दिँदै, जुन हामी यो अहिले मधेस आन्दोलनको कुरामा छौँ, मधेस आन्दोलनमा खास गरेर महिलाको भूमिका जुन हामीले निहाल्ने कोसिस गरेका छौँ, केही नगाडी हामी गएर जो दुईजना गएर अध्ययन गरेर आयौँ, त्यो चाहिँ यहाँ सरसर्ती राखौँ। धेरै कुरा साथी रिताजीबाट आइसकेका छ, तर पनि खास गरेर यो मधेस आन्दोलन सनको अन्त्यतिर सुरु भएको थियो र सुरुदेखि नै शान्तिपूर्ण आन्दोलन भएको थियो र महिलाको सहभागिता हामीले आन्दोलनमा सुरुदेखि नै राम्रै पायौँ। तर महिलामाथिको जुन प्रहरी र प्रशासनको दमन थियो त्यो सुरुदेखि नै भयो र हामी काठमाडौँमा हुँदाहुँदै पनि हामी खास गरेर महिला अधिकार कर्मीहरू जानुपर्छ, तराईको मधेसको महिलाको मर्मलाई बुझ्नुपर्छ, एकचोटि घाउलाई सुम्स्याउने कुरा काम हामी पनि गर्नुपर्छ भनेर हामीले धेरै दिनदेखि प्लान बनाएको। तर बिचबिचमा हामीले त्यहाँबाट कोअर्डिनेट गर्दाखेरि अहिले तपाईँहरू नआउनुहोस्, अवस्था अलिक तनावग्रस्त छ, पछि आउनुहोस् भनेर पनि कुरो उताबाट आउँथ्यो। पछि गएर त्यही क्रममा म रिताजी, प्रणिकाजी र सुरभिजी हामी चारैजना होइन हामी चारैजना जानुपर्छ भनेर प्लान पनि बनायौँ। कैलाशजी पनि हुनुहुन्थ्यो हाम्रो टिममा, तर हुँदाहुँदा रिताजीले भनिसक्नुभयो हुँदाहुँदा अब विभिन्न कारणले गर्दा कसैको अफिसियल काम कसैको के भएर हामी दुईजना जाने हामीले प्लान बनायौँ। त्यही बिचमा एउटा के अरे रेणुटा राजभण्डारी दिदीले बोलाएर हामीलाई तिमीहरू गर्नुपर्छ यसमा भनेर एउटा महिला शान्ति सञ्जाल भनेर खास गरेर तराईका महिला अधिकार कर्मीलाई लिएर एउटा महिला शान्ति सञ्जाल को स्थापना भयो र त्यसको संयोजन गर्ने काम मलाई दिदीले दिनुभयो र भन्नुभयो तिमीहरूले मुभ गर्नुपर्छ, जानुपर्छ, त्यहाँको महिलाको अवस्था बुझ्नुपर्छ। र त्यसपछि हामीले अब हामी जान त्यति सक्षम भएनौँ, तर त्यहाँको जुन एनजिओ आइएनजिओ र महिला अधिकार कर्मीहरू जो महिला अधिकारको क्षेत्रमा काम गर्नुहुन्छ उहाँहरूलाई बोलाएर हामी उरेकको अफिसमा उहाँहरूसँग त्यहाँको अवस्था त्यहाँको के छ अहिले आन्दोलनमा महिलाहरूको भूमिका र महिलामाथि जुन दमन हिंसा भइराखेको छ त्यो चाहिँ उहाँहरूसँग हामीले बुझ्ने कोसिस गऱ्यौँ र धेरै कुरो त्यतिखेर आएको थियो। म कैलाशीले भने जस्तै एउटा रेडियो कार्यक्रम चलाउँछु कान्तिपुर एफएममा, त्यसमा उहाँहरूलाई सबैलाई बोलाएर म उहाँहरूको कुरा राख्ने प्रयास पनि गरेँ सबैलाई बोलाएर। र त्यसपछि यो केही दिन अगाडि म रिताजी भएर विराटनगरदेखि बेगनसम्म गयौँ र जुन हामीले देख्यौँ बुझ्यौँ त्यो चाहिँ तपाईँहरूसँग सेयर गर्ने हाम्रो इच्छा भयो। यहाँ जुन मार्टिन चौतारी र चौकटले पनि आफ्नो इन्ट्रेस्ट देखाएपछि हामी आएको, त्यसमा केही कुराहरू जस्तो आन्दोलनको पृष्ठभूमि, महिलाको सहभागिता, आन्दोलनमा महिलाको भूमिका, आन्दोलनमा महिलाको जुन हिंसा भएको छ, दुर्व्यवहार भएको छ त्यसमाथि, त्यसपछि महिला अधिकार कर्मीहरूको भूमिका, मिडियाको भूमिका र निष्कर्षमा हामीले केही नोट गरेर आएका छौँ। मधेस आन्दोलन सुरु भयो 29-30 सनदेखि, जो कि सद्भावना पार्टीले सुरु गरेको मसौदा आएपछि, त्यसपछि मोर्चाले भदौ 1 गतेदेखि आन्दोलन सुरु गरेको। यही बीचमा टिकापुर कैलालीमा भदौ 7 गते घटना घट्यो, जसमा 7-8 जना प्रहरी र बच्चाको पनि मृत्यु भयो। हुन अहिलेसम्म सत्य तथ्य कुराहरू स्पष्ट रूपमा आइसकेको छैन त्यो घटनाको। त्यसपछि 3 असोजमा संविधान आएपछि झन चर्किँदै गयो आन्दोलन, मधेसका आन्दोलन। त्यसपछि अहिलेसम्म 6 महिनासम्म अनवरत रूपमा आन्दोलन चल्दै आएको छ
आन्दोलनमा हुने हरेक प्रक्रियाहरू कर्फ्यू निषेधित क्षेत्र यहाँसम्म नाकाबन्दी पनि भयो तर अहिलेसम्म राज्यले मधेसलाई मधेसको आन्दोलनलाई सम्बोधन गरेको हामीले पाएको छैन 55-60 जना मरिसकेको अवस्था छ र त्यस्तै हजारौँको सङ्ख्यामा हामीले घाइतेहरू पायौँ घायलहरू पायौँ अब राज्यको नियत हेर्दाखेरि जुम्लामा सुर्खेतमा कर्णालीमा आन्दोलन हुँदाखेरि तुरन्तै सम्बोधन हुन्छ तर मधेसमा यति मान्छे मर्दा पनि खै हाम्रो राज्यको संवेदन कहाँ हराएको छ बरु बेला बेलामा आन्दोलनकारी र मधेसलाई जिस्क्याउने काम चाहिँ गरिमामाई पदमा बसेको मान्छेबाट हुँदै आएको छ कहिले आफको संज्ञा दिएर त कहिले मधेसको मान्छे शिक्षित छैन मधेसको मान्छे संविधान बुझ्नै सकेन भनेर त्यस्तो कुराहरू आउँछ जो कि मान्छेलाई चित्त दुखाउने काम र कस्तो पीडादायी हुन्छ त्यो हामी आफै पनि अनुभव गर्न सक्छौँ अब यो आन्दोलनमा महिलाको सहभागिता र भूमिका कस्तो रह्यो महिलाको सहभागिताको कुरा गर्दाखेरि महिला हरेक आन्दोलनमा अग्रपन्तिमा रहँदै आएको छ पूर्वदेखिको इतिहास हामीले हेरौँ 2046 सालको आन्दोलनमा धनसारको यदुकहामा तिनजना महिला जानकी देवी यादव मुनेश्वरी यादव र सोना देवी यादव तिनजना त्यतिखेर शहादत दिनुभएको थियो र माओवादीकै 10 वर्ष सशस्त्र द्वन्द्वको कुरा गर्दाखेरि महिलाको सहभागिता त्यस्तै अग्रपङ्क्तिमा रह्यो र धेरैजनाले शहादत पनि दिनुभयो त्यतिखेर यसपालिको आन्दोलनमा महिलाको भूमिका पनि त्यस्तै राम्रो रह्यो र कहीँ कहीँ त पुरुषभन्दा महिलाको सहभागिता हामीले बढी सङ्ख्यामा महिला र युवाको पायौँ र अग्रपङ्क्तिमा रह्यो महिलाको भूमिका जसमा कि हामीले देख्छौँ अब तिनजना महिलाहरू शहादत पनि दिनुभयो जस्तो मोरङ डाङियाका द्रौपदी चौधरी त्यस्तै महोत्तरीका रामशिला मण्डल र सर्लाहीका राधिका बनिया उहाँले शहादत पनि दिनुभयो यसका साथै साथै धेरै महिला आन्दोलनकारी अहिले पनि घाइते हुनुहुन्छ घायल हुनुहुन्छ यस्तो अवस्थामा हुनुहुन्छ कि उहाँहरूको इलाज गराए पनि उहाँहरूको अवस्था राम्रो हुन्छ हुँदैन त्यसमा शङ्कै छ अब कुरा आउँछ कस्तो महिलाहरूको भूमिका थियो यो आन्दोलनमा हरेक क्षेत्रका महिलाको सहभागिता हामीले पायौँ यसमा राजनीतिक क्षेत्रका महिला बुद्धिजीवी क्षेत्रका महिला विशेष गरेर हामीले सर्वसाधारण महिला जसलाई कि यति मात्रै थाहा छ यसपालिको संविधान आउन त आयो तर हाम्रो अधिकार सुनिश्चित भएन उहाँहरू हरेक जिल्लाबाट यो आन्दोलनमा आफ्नो सहभागिता जनाउनुभयो मधेसका महिलामा एउटा के फिलिङ छ भने राज्यको विभेदकारी नीति हेर्दाखेरि यो राज्य हाम्रो होइन र हामीसँग विभेद भएको छ भन्ने भावना पाएको हामीले र हामी महिला पनि आफ्नो भूमिका सशक्त रूपमा राख्नुपर्छ भन्ने भावना जोरदार राज्य रूपमा हामीले महिला आन्दोलनकारीमा वा सर्वसाधारण महिलामा पाएको अब कुरा आयो आन्दोलनमा महिलामाथि भएको हिंसा र दुर्व्यवहारको कुरा हामीले सुन्दै आएका छौँ हेर्दै आएका छौँ एक त मधेसका महिला सामाजिक संरचनाले गर्दा त्यति बाहिर आउन रुचाउनुहुन्न सामाजिक संरचनाले गर्दा तर यसपालिको आन्दोलनमा महिलाको सहभागिता हामीले धेरै राम्रो पायौँ तर महिलामाथि गरिने हिंसा र दुर्व्यवहारका कुरा गर्दा साध्य छैन महिलामाथि अन्धाधुन्ध प्रहार गाली गलौज घर घरमा पसेर नराम्रो शब्दको प्रयोग संवेदनशील अङ्गहरूमा प्रहार यस्ता अमानवीय व्यवहार भएको छ पुलिस प्रशासनबाट राज्यबाट हरेक जिल्लामा हामी विराटनगरदेखि वीरगञ्जसम्म जाँदा यस्तै पायौँ महिलामाथि विभिन्न किसिमका मुद्दा दायर गर्ने सानोतिनो बहानामा महिलालाई थुनामा हालिदिने र असभ्य व्यवहार गर्ने थुनाभित्र केही महिलामाथि ज्यान मार्ने मुद्दा समेत हालिएको छ जुन जनकपुरमा हामीले पायौँ यस्तो अवस्थामा महिला कुनै पनि भूमिकामा अगाडि आउँदा सोच्नुपर्ने अवस्था आउँछ यस्तो अवस्थामा महिला र छोरी बेटीलाई बाहिर आउँदाखेरि माता पिताले एकचोटि सोच्नुपर्ने हुन्छ महिलाको अवस्था हेर्दाखेरि मलाई एउटा गजल याद आउँछ सियाराम झा सरसले लेख्नु भएको छ कहाँ कहाँ हो मलहम पट्टे सौँसे लहु लुहान जिन्दगी सौँसे लहु लुहान यस्तो अवस्था छ अहिले मधेसको महिलाको महिला अधिकार कर्मीको कुरा गर्दाखेरि यहाँ खास गरेर काठमाडौँमा हामी हेर्छौँ अरू बेला महिला अधिकार कर्मीहरू आफ्नो हक र अधिकारका लागि लेख्ने बोल्ने हामीले पाउँछौँ हामीलाई खुसी पनि लाग्छ तर मधेसका महिलामाथि त्यति अत्याचार दुर्व्यवहार र हिंसा हुँदा पनि यहाँका महिला अधिकार कर्मीहरू न त्यहाँका महिलाका वेदना बुझ्न खोज्नुभएको न त्यसका बारेमा केही लेख्ने बोल्ने उहाँहरूले ठान्नुभयो अब हामीले हेर्दाखेरि हाम्रो राष्ट्रपतिज्यूको सन्दर्भमा अब कुनै ठोस
कुरो आएको थिएन. अब कोही अब हावातालमा केही बोलिदिएपछि उहाँको लागि महिला अधिकार कर्मीहरू यत्तिकै जाग्नुभयो. हामीले रिताजीकै त्यसमा पनि पायौँ र छानबिन समिति पनि गठन भयो. हुनु पनि पर्छ सत्य तथ्यको लागि. तर यत्तिका महिलासँग यस्तो दुर्व्यवहार हुँदा खै त हाम्रो महिला अधिकार कर्मीहरू मधेसमा महिलाका लागि काम गर्ने महिला अधिकार कर्मीहरूको भूमिका हामीले राम्रै पायौँ. जस्तो विराटनगरका सन्जु शाह, सर्लाहीका अर्चना झा, महोत्तरीका रेखा झाजी, रीता महतो इत्यादि उहाँहरूको रोल हामीले राम्रो पायौँ. अब भेदभावको कुरा गर्दाखेरि विराटनगरमा हामीले पायौँ कि के अरे पहाडी मूलका महिलाहरू देखेपछि प्रहरी प्रशासनले केही नभन्ने बरु उहाँहरूलाई तपाईँहरू राम्रो ठाउँमा जानुहोस्, सुरक्षित हुनुहोस् कन्भिन्स गर्ने र मधेसी मूलका महिला देखेपछि गाली गलौज दुर्व्यवहार गरेको त्यहाँका स्थानीय महिलाहरूको भनाइ हामीले पायौँ र आन्दोलनमा कहीँ पनि महिला प्रहरीको परिचालन गरेको खासै पाइएन. हामी दुई चारजना अब नामको लागि राखिदिन्थ्यौँ. सबै ठाउँमा पुरुष प्रहरी नै परिचालन भएको र पुरुष प्रहरीबाट दुर्व्यवहार र गाली गलौज महिलाहरूलाई एउटा पुरुषबाट प्रशासनमा प्रहरीमा लगेर त्यहाँ चाहिँ गाली गलौजसम्म थुनामा लगेर गरेको काम हामीले पायौँ. त्यसपछि मिडियाको भूमिका. राष्ट्रिय मिडियाको कुरा गर्दाखेरि अब मिडियालाई हामी राष्ट्रको चौथो अङ्गका रूपमा लिन्छौँ. यसपालिको आन्दोलनलाई कहिले पनि निष्पक्ष रूपमा हेर्ने हामीले दृष्टिकोण रूपले हेरेको चाहिँ पाइएन. सत्य तथ्य कुरा कहिले पनि समेटेको मिडियामा आएन. यो मिडियाहरू मधेसको मान्छेको पटक्कै होइन जस्तो व्यवहार पनि हामीले पायौँ. हजारौँको संख्यामा आन्दोलनकारी हुन्थ्यो आन्दोलनमा, तर दुई चारजनाको नाउँ आउने मिडियामा, त्यस्तै मरेको हुन्थ्यो पाँच छजना, तर मिडियाले एकजना दुईजना भनिदिन्थ्यो. जहिले पनि आन्दोलनलाई अतिरञ्जित रूपमा सम्प्रेषण गर्ने, हिंसात्मक भन्ने, अशान्तिपूर्ण आन्दोलनलाई पनि सद्भावको कुरा पनि हामी राख्नै पर्छ. यसपालिको आन्दोलनमा सबभन्दा राम्रो पक्ष के रह्यो भने कहीँ पनि हामीले सद्भाव बिथोलिएको देखिएन. कहीँ पनि पहाडी मधेसीको भेदभाव देखिएन. खड्यन्त नभएको होइन हाम्रो सद्भाव बिथोल्ने, तर असफल रह्यो के अरे सद्भाव बिथोल्ने तत्त्वहरू. पहाडी मूलका दाजुभाइ दिदीबहिनीले पनि स्वीकार्नुभयो कि हामीसँग उहाँहरूको लडाइँ होइन मधेसी समुदायको, राज्यसँगको लडाइँ हो, राज्यसँगको माग हो. हामीसँगको यो लडाइँ होइन. कति ठाउँमा उहाँहरूको सहभागिता पनि हामी पायौँ आन्दोलनमा, जस्तो महोत्तरीमा, त्यस्तै अन्यत्र पनि, त्यस्तै काठमाडौँ विथ मधेस जुन मुभमेन्टको क्रममा काठमाडौँको विभिन्न ठाउँमा सद्भाव रैली, त्यसपछि सांस्कृतिक कार्यक्रमहरू, कविता गोष्ठी, यस्तो कार्यहरू गरेको हामीले पायौँ काठमाडौँ विथ मधेस संस्थाले. अब निष्कर्षमा सकारात्मक पक्ष के रह्यो भने जस्तो 62-63 आन्दोलनले गर्दा अहिलेको आन्दोलनमा जुन महिलाहरू बाहिर आउनुभएको छ त्यसको उपलब्धि पनि हो र धेरै मिडिया एफएममा अहिले महिला दिदीबहिनीहरू काम गर्नुहुन्छ. आफ्नो जुन उहाँहरूको क्षमता छ त्यो क्षमता सिप बाहिर ल्याउन सक्षम हुनुभएको छ 62-63 आन्दोलनपछि. र राजनीतिमा पनि महिलाहरू जान्ने बोल्ने र हाँक्नेसम्मको महिलाहरू पर्दा अगाडि आउनुभएको छ र यसलाई हामी उपलब्धिकै रूपमा लिन सक्छौँ. हुन उपलब्धिसँग चुनौती पनि सँगसँगै आउँछ. जस्तो नातावाद कृपावादले गर्दा भूमिका भएको महिलाहरू पनि ओझलमा पर्नुहुन्छ. यो उहाँहरूको लागि चुनौती छ. र अब केही आन्दोलनको नकारात्मक पक्ष पनि छ. कति आन्दोलनकारी महिलामा आफ्नो हक अधिकारका बारेमा संविधानमा भएका नभएका कुराहरू राम्ररी थाहा छैन. यसका कारण हामीले राजनीतिक चेतनाको अभाव हुन त यो राजनीति गर्ने मूल व्यक्तिहरूको पनि कमजोरी हो. उहाँहरूलाई राम्रोसँग सचेतना गराउनु पर्छ. तर यस्तो अवस्था हामीले कमै पाएको, त्यति नराम्रो चाहिँ पाइनँ. हामीले मुद्दाको बारेमा जानकारीको अलिअलि अभाव पनि पाएको, तर आफ्नो हक अधिकारको लागि आन्दोलन गरेको हामीले पायौँ. अब आन्दोलनमा भएको केही कमी कमजोरीहरू पनि छ. जस्तो अब नेतृत्व पक्षबाट परिचालनको कहीँ कहीँ हामीले अभाव पायौँ. युवा र महिलासँग सम्प्रेषणको कमी. जस्तो अब काठमाडौँमा वार्ता हुन्छ, वार्ता के कुराले प्रहरी प्रशासनसँग पनि उहाँहरूसँग पनि भेटेर अब हाम्रो आन्दोलनमा अलिअलि कमी कमजोरी पनि होला बुझ्ने हामीले कोसिस गऱ्यौँ. तर हामीले के पायौँ, जस्तो अब एक जिल्लाबाट अर्को जिल्लामा सर्वा गरिदिएको, सिराहाका
पुलिस प्रशासनलाई सप्तरी के पठाइदिनु भएको छ र सप्तरीको सिरा यस्तो अवस्थामा उहाँहरूले के भन्नुहुन्छ त्यतिखेरको आन्दोलनको कुरा हामीलाई राम्रोसँग थाहा छैन भनेर उहाँले हामीलाई केही बोल्ने उहाँहरूको हामीले देखेनौँ जस्तो महोत्तरी र वीरगन्जमा हामीले सिडियो र एसपी सँग पनि उहाँहरूसँग कुरा गर्यौँ तर उहाँहरूले खासै बोल्न रुचाउनु भएन आन्दोलनको बारेमा आन्दोलन त्यतिखेर अलि समय पनि भइसकेको थियो र त्यसपछि आन्दोलनमा पनि अलिअलि आर्थिक स्रोतको पनि हामीले परिचालनमा अलिक कम नै पायौँ अब म सुझावमा जान्छु मधेसका महिलामाथि भएको हिंसा दुर्व्यवहारको छानबिन समिति गठन हुनुपर्ने मेरो विचारमा यस्ता क्रियाकलाप गर्ने जोसुकैले पनि सजायको नियम कानुनको दायरामा आउनुपर्छ महिला अधिकार कर्मीहरू निष्पक्ष भएर अहिले पनि सम्पूर्ण महिला पहाडको होस् मधेसको होस् महिलाको हित र अधिकारका लागि एकजुट भएर हामी अगाडि बढ्नुपर्छ र सङ्घ संस्था सरकारी होस् गैर सरकारी उहाँहरूको भूमिका पनि पोजिटिभ होस् हामी चाहन्छौँ सँगै मिडियालाई राष्ट्रको चौथो अङ्ग आँखा मानिन्छ भनिन्छ आफ्नो दृष्टिको परिचालन राम्रोसँग गरिदियोस् आगामी दिनमा हामी यही अपेक्षा राख्छौँ र हृदयदेखि अहिले पनि स्वागत गर्छौँ धन्यवाद सबैजनालाई नारी दिवसको पनि शुभकामना दिँदै म आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु धन्यवाद धन्यवाद रूपाजीलाई पनि अब चाहिँ तपाईँ हजुर एकदम ठिक समयमा सघाउनु भयो त्यही भएर मैले तपाईँलाई सूचना नै दिनु परेन उहाँहरूको प्रस्तुतिमाथि आज थप तपाईँहरूको जिज्ञासाहरू हुनसक्छ टिप्पणीहरू हुनसक्छ होइन अब त्यसमा तपाईँहरूको मत अभिमत के छ अथवा विमत पनि हुनसक्छ त्यो सबै कुरा चाहिँ तपाईँहरूले सोध्न सक्नुहुन्छ तर कसलाई हो रूपाजी अथवा रिताजी कसलाई हो त्यो चाहिँ तपाईँहरूले उहाँहरूलाई नै भनेर सोध्नु होला है व्यक्ति रूपाजीलाई मेरो क्वेसन है तपाईँले भन्नुभयो नि जनकपुरमा त्यो पुलिसले चाहिँ पहाडी मुलको महिलाहरूलाई जे पनि हजुर विराटनगरमा हजुर के अरे केही पनि गर्नु भएन तर मधेसकोहरूलाई चाहिँ निशाना बनाउनु भयो भनेर त्यो उहाँहरू चाहिँ कि पहाडी मुलको हुनुहुन्थ्यो पुलिसहरू त्यो बायसनेस त के विराटनगरमा चाहिँ त्यो पुलिसले चाहिँ पहाडी मुलको लागि केही पनि गर्नु भएन महिलाहरूलाई मधेसीलाई चाहिँ मेरो एउटा क्वेसन त्यो मधेसी मुभमेन्टको नेताहरूबाट त्यसको मुख्य डिमान्डहरू आएको एउटा दुईवटा त एमेन्डमेन्टले एड्रेस गरिहाल्यो अब आयो मेन बाँकी एड्रेस नभएको त्यो त सीमाङ्कनको हो सीमाङ्कनको बारेमा जे जसले भाग लिए यो मुभमेन्टमा त्यसमा कतिको थाहा छ यो विषयमा र यो के भनाइ छ जे जसले अब यो सीमाङ्कन बदलिनुपर्छ सीमाङ्कन बदलिनुपर्छ अहिलेको जुन दुई नम्बरको प्रदेशलाई बदलिनुपर्छ भन्ने छ कि के थाहा छ यो विषयमा कतिको नलेज अवेरनेस छ अरूको छैन एकदम मेरो नि प्रश्न छ होइन मैले कति अनलाइन खबरहरूमा सुनेँ मधेसी नेताहरूले चाहिँ मधेसको जग्गा पाहाडसँग एक इन्च पनि मिलाउँदैनौँ त्यस्तो कुराहरू पनि आयो त्यसको बारेमा पनि केही थाहा छ तपाईँहरूलाई किन मिलाउन खोज्दै चाहँदैनन् अनि मेरो क्वेसन है हाम्रो दिताजीलाई अनि हामी त्यो मधेस मुभमेन्टमा त्यो इन्भल्भ हुँदाखेरि छ नि नागरिकताको इस्यु र अनि त्यो सरकारीमा जबमा चाहिँ रिप्रेजेन्टेटिभको धेरै नै कुरा उठाएको थियो होइन यो सीमाङ्कन र अनि त्यो के अरे त्यो हुन्छ नि जनसङ्ख्याको आधारमा हाम्रो यो पोलिटिकल त्योमा रिप्रेजेन्टेटिभ हुनुपर्छ भन्ने कुरा चाहिँ त्यो स्थानीय त्यो हुन्छ नि सर्वसाधारण जो पनि भेट भयो उहाँहरूको चाहिँ थिएन क्या त्यो मेन त्यो कुरा हजुर त्यहाँ हुँदा चाहिँ कस्तो पाउनुभयो यहाँ मैले मेरो मधेसी साथीहरूबाट चाहिँ खालि हामीलाई चाहिएको भनेको नागरिकताको इस्यु र त्यो मात्रै हो भन्ने जबको त्यो चाहिँ सुरक्षण हुनु पऱ्यो भन्ने खालको थियो कि कुरा त्यहाँ चाहिँ कस्तो के थियो त्यो तपाईँको चाहिँ यहाँको तपाईँको आफ्नो सर्कलभित्रको कुरा मधेसी साथीहरू त्यहीबाट आउनुभएको यहाँ हुनुहुन्थ्यो नि त मधेस मुभमेन्टमा नेताहरूको डिमान्डबारे चाहिँ कतिको थाहा रहेछ होइन यो खास गरिकन
अहिलेको यो जुन आन्दोलनको सुरुवात भयो त्यति बेला चाहिँ सुरु सुरुमा हाम्रो यो मधेसी मोर्चाको नेताहरूले चाहिँ 12 बुँदे 8 बुँदेको कुरा गर्नुहुन्थ्यो जबकि यो 12 बुँदे र 8 बुँदेको सहमति चाहिँ 63 र 64 सालमा भएको थियो कतिपयले यो कुराहरू चाहिँ अब त्यहाँ बुँदेभित्र अब छिर्नुपर्ने हुन्छ अब हाम्रो चाहिँ यो पढ्ने लेख्ने र त्यो कुराहरू बुझ्ने बानी चाहिँ त्यति छैन अनि त्यो के हो यो आठ बुँदे के हो त्यो यसले गर्दा चाहिँ यहाँ काठमाडौँमा अथवा मिडियाहरूमा अथवा कतिपय साथीहरूलाई चाहिँ सुरु सुरुमा चाहिँ अन्यलता भयो पछि चाहिँ उहाँहरूले 11 बुँदे भनेर लेखेर दिनुभएको थियो कि अनि त्यसमा 11 बुँदेमा यो सबै कुराहरू प्रष्टै थियो त्यसपछि फेरि उहाँहरूले संशोधन गरेर 6 बुँदे भनेर दिनुभएको थियो कि त्यसमा पनि केही परिमार्जन गरेर के के छोड्ने के चाहिँ एकदम पुरा हुनुपर्छ त्यो खालको कुराहरू पनि आएको थियो अर्को कुरा यहाँ डिमान्डको कुरा जुन तपाईँले भन्नुभयो डिमान्डमा मुख्य गरिकन 4 डिमान्ड थियो त्यसमा सुरुमा चाहिँ नागरिकताको थियो नागरिकतामा पनि तपाईँको यो अङ्गीकृत नागरिकताको बारेमा चाहिँ मधेसीहरूको बढी असहमति थियो कि न यो अङ्गीकृत नागरिकतामा के थियो भने यसअघि जति पनि नागरिकताको प्रावधानहरू बनेको थियो नेपालमा त्यसमा चाहिँ विदेशी महिलाहरू जो कि नेपालमा बिहा गरेर आउँथ्यो नेपाली पुरुषसँग त्यति बेला के थियो भने वैवाहिक अङ्गीकृत भन्ने थियो कि र त्यो वैवाहिक अङ्गीकृतमा चाहिँ यो अहिले जो जुन धारा चाहिँ 289 छ जसमा चाहिँ पदाधिकारी सम्बन्धीको व्यवस्थाहरू कटौती गरिएको छ त्यो चाहिँ पहिला कटौती थिएन यसपालिको संविधानमा के गरेको छ भने यो वैवाहिक अङ्गीकृतलाई काटेर अङ्गीकृत मात्रै बनाएको छ र त्यो धारा चाहिँ लागू गरेर यो के अरे पदाधिकारी सम्बन्धीको जुन व्यवस्था छ त्यसको लागि चाहिँ के अरे वंशजको नागरिकले मात्रै पाउनुपर्छ कि यो अङ्गीकृतिले पाउनु पर्दैन त्यो कुराबाट चाहिँ बढी असहमति थियो मधेसी समुदायको र उहाँहरूको यसमा किन असहमति थियो भने खास गरिकन तपाईँको यो तराईको क्षेत्रमा जानुभयो भने मेरै घरमा मेरो सबै आमा हजुर आमा अन्टी सबैजना चाहिँ इन्डियाको हुनुहुन्छ कस्तो चलन छ भने बिहेबारी चाहिँ इन्डियामा हुने कास्ट मिल्ने कि जस्तै म शाह छु भने युपी बिहारमा पनि शाह छ यादव यता पनि छ उता पनि छ झा यता पनि छ उता पनि छ अनि कास्ट मिल्ने हुनाले पहिलादेखिको बिहेबारीको चलनले गर्दा चाहिँ बढी बिहेबारी उता हुने अनि उताबाट चाहिँ बुहारी यता आएपछि उसले त अब अङ्गीकृत नागरिकता पाउनुपर्ने भयो पहिला पनि अङ्गीकृत पाउँथ्यो तर पहिला के थियो भने त्यो पदाधिकारी सम्बन्धीको जुन अधिकारहरू थियो त्यो कटौती गरिएको थिएन अब चाहिँ ती अधिकारहरू कटौती गर्नु र त्यसमा चाहिँ बढी असहमति थियो र त्यसको बारेमा चाहिँ अधिकांशलाई थाहा थियो अब केही चाहिँ सर्वसाधारणहरूलाई चाहिँ थाहा थिएन अर्को इन्क्लुजनको कुरामा चाहिँ उहाँहरूलाई कस्तो लाग्यो भने यो आरक्षण चाहिँ पहिला समानुपातिक भन्ने शब्द हटाइएको थियो अहिले संशोधन गरेर त्यो शब्द चाहिँ राखेको छ त्यसमा चाहिँ उहाँहरूलाई चाहिँ कस्तो बुझायो भने यो अब हाम्रो बच्चाहरू पढेर पनि यहाँ जागिर पाउँदैन आरक्षणै छैन जागिरै पाउँदैन भने यो देशमा एक त नागरिकता पनि नपाउने बच्चाहरू जागिर पनि नपाउने अब हाम्रो त आन्दोलन गर्नु सिवाहरू कुनै विकल्प छैन भने यस्तो खालको बुझाइहरू चाहिँ त्यति बेला थियो अहिले चाहिँ केही मात्रामा यो कुराहरू चाहिँ संशोधन भएको छ अझै पनि यो आन्दोलनको डिमान्ड अनुसार चाहिँ भएको छैन अर्को चाहिँ सीमाङ्कनको बारेमा सुरु सुरुमा कस्तो थियो भने समग्र मधेस एक प्रदेश भन्ने नारा सुरु सुरुमा लगाइयो र पछि चाहिँ यो एक प्रदेशबाट दुई प्रदेशसम्म चाहिँ हुनुपर्छ भन्ने खालको कुराहरू चाहिँ आयो र हाम्रो यो पहिलो संविधान सभाको निर्वाचन भइसकेपछि राज्य पुनर्संरचना आयोग एउटा बनेको थियो त्यो आयोगले पनि दुई प्रदेश मधेसमा कम्तीमा दुई प्रदेश चाहिँ बनाउनुपर्छ भन्ने खालको चाहिँ एउटा सिफारिस गरेको थियो त्यस्तै तपाईँको यो बाबुराम भट्टराईजीहरूले पनि एउटा के अरे यो समिति बनाउनु भएको थियो जसमा चाहिँ त्यो हाम्रो के अरे प्राध्यापकहरू कृष्ण खनालहरू हुनुहुन्थ्यो उहाँहरूले पनि एउटा सिफारिस गर्नुभएको थियो कि दुई प्रदेशसम्म हुनुपर्छ भन्ने खालको कुरा थियो र यसमा सीमाङ्कनमा चाहिँ के विमति रह्यो भने र त्यति बेला चाहिँ के अरे सामर्थ्यको 5 र के अरे पहिचानको 5 र सामर्थ्यको 4 आधार को लिएर चाहिँ सीमाङ्कन गर्नुपर्ने एउटा चाहिँ क्राइटेरिया तोकेको थियो कि तर जब यो 16 बुँदेमा पनि के थियो भने 8 प्रदेशको मान्यता चाहिँ ल्याएको थियो र 6 महिनाभित्र चाहिँ संहिता ल्याउने र 8 प्रदेशको खाका चाहिँ ल्याउने भन्ने कुरा 16 बुँदेमा पनि छ र अहिले मसँग पनि 16 बुँदे पनि छ
तर के गर्यो भने उहाँहरूले स्वर बुधे गरिसकेपछि सात प्रदेशको खाका ल्यायो कि सात प्रदेशको खाका ल्यायो अनि सात प्रदेशमा चाहिँ के को आधारमा ल्यायो पहिचानको कुन कुन आधारलाई सम्बोधन गरियो र सामर्थ्यको कुन कुन आधारलाई चाहिँ उहाँहरूले लिनुभयो त्यो कुरा चाहिँ खुलाउनु भएन र जब सुरुमा चाहिँ दुई मधेसमा दुई प्रदेशको जुन सिफारिसहरू भएको थियो त्यो दुई प्रदेश नगरेर उहाँहरू आठवटा जिल्ला मधेसलाई छुट्याइदिनु भयो सप्तरीदेखि वर्षासम्म र अरू बाह्रवटा जिल्लालाई पहाडसम्म जोडिदिनु भयो त्यसमा चाहिँ एकदम धेरै चाहिँ असहमति रह्यो मधेसमा र अर्को कुरा के भयो भने यो आन्दोलन हुँदाहुँदै पहिला छ प्रदेशको थियो होइन आन्दोलन हुँदाहुँदै तिन दिनमै सम्बोधन गरेर छबाट सात प्रदेश बनाइयो भने मधेसमा त्यत्रो आन्दोलन हुँदा त्यत्रो मान्छे मर्दा चाहिँ त्यहाँ चाहिँ केही पनि हेरफेर गरिएन एकदम अडिग रह्यो त्यो कुरा पनि एउटा मधेसी जनताहरू अथवा आन्दोलनकारी आम मधेसीहरूलाई चाहिँ त्यो कुरा पनि एकदम असहमति रह्यो त्यो पनि आन्दोलनको एउटा कारण हो यदि छको छ नै भएको भए सायद मलाई लाग्छ त्यति ठुलो आन्दोलन चाहिँ हुँदैन थियो अथवा सम्भावना जे पनि हुनसक्छ तर तिन दिनमै चाहिँ त्यहाँ सम्बोधन भयो यहाँ भएन त्यो कुरा भयो अर्को कुरा चाहिँ अर्को जुन यो समावेशीको कुराहरू जुन छ नि यो 2000 अन्तरिम संविधानमा चाहिँ के गरिएको थियो भने छवटा क्लस्टर तोकेर पहिला समानुपातिक समावेशी थियो छवटा क्लस्टर तोकेर चाहिँ महिलालाई 33%, जनजातिलाई 27%, मधेसीलाई 22%, अनि त्यसपछि दलितलाई 9%, अनि त्यस्तै तपाईँको के अरे पिछडिएको क्षेत्र अपाङलाई चाहिँ छवटा क्लस्टर तोकिएको थियो भने अहिलेको संविधानमा चाहिँ के गरियो भने अहिले केही संशोधन गरिएको छ त्यति बेला समावेशी समानुपातिक पनि हटाइएको थियो र अहिले के गरेको छ भने यो छवटा क्लस्टरलाई बढाएर पन्ध्रवटा क्लस्टर बनाएको छ कि त्यसमा चाहिँ तपाईँको खसारी पनि राखेको छ आदिवासी जनजाति राखेको छ त्यस्तै युवा राखेको छ श्रमिक राखेको छ थुप्रै क्लस्टरहरू बढाइएको छ यसले गर्दा के हुन्छ भने पहिला चाहिँ छ गिलास दुध छजनालाई बाँडिन्थ्यो भने अब छ गिलास दुध चाहिँ पन्ध्रजनालाई बाँडिने भयो जसले गर्दा सीमान्तकृत समुदायको जसको विगतको दिनमा राज्यमा जसको उपस्थिति थिएन कम थियो जस्तै कोही वर्गको आधारमा कोही क्षेत्रको आधारमा कोही लिङ्गको आधारमा कोही भाषाको आधारमा जुन पहुँच थिएन तिनीहरूलाई चाहिँ यो आरक्षण दिएको थियो अथवा समावेश गरिएको थियो इन्क्लुजनको जुन मुद्दा ल्याएको थियो त्यसमा चाहिँ डाइरेक्ट प्रभाव पर्छ र अर्को कुरा चाहिँ यो के अरे भौगोलिक क्षेत्र र जनसङ्ख्याको आधारमा निर्वाचनको प्रणालीको कुरा भयो यो पनि 2000 अन्तरिम संविधानमा चाहिँ स्वीकारिएको थियो र पहिलो संविधान सभाको निर्वाचन दोस्रो संविधान सभाको निर्वाचनमा पनि सुरुमा चाहिँ जनसङ्ख्या त्यसपछि चाहिँ भूगोललाई चाहिँ आधार बनाइएको थियो तर यो जुन पहिलो मस्यौदा आयो त्यसमा चाहिँ पहिला भूगोल त्यसपछि चाहिँ जनसङ्ख्या बनाएको थियो अहिले चाहिँ सच्याएको छ केही हदसम्म र जहाँसम्म प्रदेशहरूको कुरा छ त्यसमा पनि केही मोर्चाहरूको असहमति छ जस्तै प्रदेशमा प्रत्येक प्रदेशबाट चाहिँ तपाईँको 7 जनालाई नोमिनेट गर्ने जबकि कुनै प्रदेशमा 20 लाख जनसङ्ख्या छ भने कुनै प्रदेशमा 50 लाख जनसङ्ख्या छ त्यहाँ चाहिँ जनसङ्ख्यालाई चाहिँ तपाईँको प्राथमिकता दिएको छैन त्यस्तो खालको कुराहरू पनि छ जुन तपाईँले मागको बारेमा तपाईँकोमा मैले भने यो तपाईँसँग पनि अलिकति यसमा छ खास गरिकन यो जनसङ्ख्या नागरिकताको बारेमा र इन्क्लुजनको बारेमा चाहिँ अधिकांश धेरैलाई थाहा छ सीमाङ्क दिने अनि सीमाङ्कनको बारेमा चाहिँ यति बुझेका छन् त्यहाँको मान्छेहरूले कि मधेसमा दुई प्रदेश हुनुपर्छ र मधेसलाई चाहिँ पहाडसँग जोड्नु हुँदैन त्यो किन हुँदैन भने उहाँहरूको बुझाइ किनभने विगतको दिनमा पनि यो राज्यमा चाहिँ जुन वर्गको वर्चस्व पहिला थियो अहिले पनि मधेस र पहाड जोडियो भने त्यही वर्गको फेरि वर्चस्व हुन्छ भन्ने खालको चाहिँ बुझाइ हो कि त्यो जमिन जोडिँदैमा त्यसले लाने अथवा मधेसमा यसो छुटाउँदैमा त्यो मधेस छुटिने खालको त्यस्तो चाहिँ धारणा छैन त्यो चाहिँ एक किसिमको क्रिएट गरेको हो कि त्यो चाहिँ हुँदै हुँदैन किनभने जब अहिलेको हाम्रो जुन संविधानमा के छ भने आत्मनिर्णयको अधिकार दिएको छैन आत्मनिर्णयको अधिकार भएपछि त्यो कुराहरू लागू हुन्छ कि त्यो चाहिँ त्यस्तो कुराहरू छ र यो प्रदेशको जुन कुरा गर्नुभयो त्यो चाहिँ वास्तवमै धेरै अधिकांशलाई थाहा छैन यो जनसङ्ख्याको बारेमा मलाई लाग्छ नेताहरूलाई पनि धेरैलाई थाहा छैन जो चाहिँ तपाईँको
के अरे ल ब्याकग्राउन्डको हुनुहुन्छ अथवा अलिकति बढी त्यस्तोहरूलाई मात्रै थाहा हुन्छ र मलाई पनि धेरै पछिसम्म मैले पनि थाहा पाएको कुरा हो र यसको बारेमा त्यति खासै जानकारी छैन गाउँमा चाहिँ र अर्को जुन सन्तोषी बहिनीले भन्नुभएको थियो होइन यो मधेस र पहाडको जग्गा त्यो वर्चस्वको कुरा हो कि उहाँहरूले यो जग्गाको कुरा होइन कि किनभने विगतको दिन कस्तो देखिन्छ भने विगतको हामीले निर्वाचन प्रणालीहरू हेऱ्यौँ भने कस्तो ट्रेन्ड छ भने दलितहरू कहिले पनि चुनाव नजित्ने मधेसीहरू मधेसको भूभागमा मात्रै चुनाव जित्ने पहाडको भूभागबाट चुनाव जितेको कहिले इतिहास छैन महिलाहरू चाहिँ समानुपातिकमा मात्रै आउने महिलाहरू चाहिँ प्रत्यक्षमा चुनाव बिरलै जित्ने र जिते पनि त्यो सीमान्तकृत समुदायको महिलाहरू चाहिँ खासै त्यस्तो खालको बिरलै कोही आउँछन् र पहाडीमा चाहिँ तपाईँको बाहुन छेत्री अब कसैले चाहिँ अन्यथा नलिनु होला खस आर्य समुदायको मान्छेहरू 75 जिल्लामा जहाँ पनि चुनाव जित्ने जहाँबाट पनि त्यस्तो ट्रेन्ड भएको हुनाले चाहिँ 10 वर्ष जनयुद्ध भयो र त्यसमा चाहिँ हाम्रो यो निर्वाचन प्रणालीलाई परिवर्तन गर्नुपर्छ भन्ने किसाब कुरा आयो र त्यो हिसाबले चाहिँ जनसङ्ख्या प्लस भूगोलको कुराहरू चाहिँ आयो म यसमा चाहिँ रिटाजीको कुरा चाहिँ काटेँ होइन के भन्छ किन म तपाईँहरू जस फिल्डसम्म जानुहुन्छ मधेसी नेताहरूसँग तपाईँहरूको कुराहरू हुन्छ होला किन मधेसवादी नेताहरू किन मधेसीको मात्रै नेतृत्व गरेर किन त उहाँहरू उच्चस्तरीय पद राष्ट्रिय अध्यक्ष पदबाट कहिले हिमाल पहाडबाट कहिले आँट गर्ने त चुनावको लागि कहिले उहाँहरू जाने त पहाडको नेता पहाडी हिमाली जनतासम्म राजेन्द्र महतोले चाहिँ वीरगन्जको मित्री पुलमा आएर आन्दोलन गर्ने अनि पहाडबाट चुनाव कुन आधारले जित्ने त मेरो यो प्रश्न हो यसमा मैले थोरै हस्तक्षेप गरेँ है हाम्रो विषय अलिकति महिला केन्द्रित हो होइन यो चाहिँ समग्र राजनीतिमा गयो यो विषयमा चाहिँ हामी भरे फेरि बाहिर अरू कुरा गर्न सक्छौँ मैले विषयमै डोराउन चाहेँ होइन बरु आजको राजनीतिक क्षेत्रकै व्यक्तित्वहरूलाई बोलाएर त्यसको लागि एउटा उदाहरण दिन्छु त्यसको लागि अहिले के अरे यो हाम्रो नेपाली काङ्ग्रेसको चुनाव अधिवेशन चलिरहेको छ त्यहाँ चाहिँ कतिजना मधेसबाट चाहिँ स्वतन्त्र रूपमा सदस्यमा त्यहाँ उठेको छ र कतिजनाले जित्छ र किन जित्दैन त्यो चाहिँ ट्रेन्ड एनालाइसिस गर्नु अनि तपाईँले पाउनुहुन्छ अर्को कुरा चाहिँ धेरै पहिला मलाई डेट याद छैन के अरे हाम्रो बिपीजीले भन्नुभएको थियो विश्वेश्वर प्रसाद कोइरालाले सिराहाको कुनै ठाउँमा चाहिँ पहाडी समुदायको मान्छेलाई मलाई नाम चाहिँ एक्ज्याक्ट थाहा भएन चाहिँ चुनावमा उठाउनु भयो अनि त्यहाँको मधेसीहरूले के भन्नुभयो कहाँ बिपीजी पहाडमा पनि तपाईँहरूले पहाडीलाई जिताउने अनि पहाडीलाई फेरि मधेसमा ल्याएर जिताउने अनि हामी चाहिँ कहाँबाट चुनाव जित्ने भन्ने खालको कुराहरू आएको थियो त्यति बेला अनि उहाँले के भन्नुभयो भने यसपालि उहाँलाई जिताउनुहोस् अर्कोचोटि म त मधेसीलाई चाहिँ पहाडबाट चुनाव जिताएर देखाइदिन्छु तर अहिलेसम्म कुनै मधेसी पहाडबाट चाहिँ चुनाव जितेको छैन र कुनै पहाडीले मधेसीलाई लगेर त्यहाँबाट उठाउने र चुनाव जिताउनेसम्मको वातावरण बनाएको छैन किन होला त्यो चाहिँ एउटा अनुसन्धान गर्नुपर्ने छ तपाईँको जिज्ञासा पनि एकदम सही होइन यो विषय एकदमै के भन्छ जटिल होइन अनि धेरै नै गहिराइसम्म जानुपर्ने विषय हो यो चाहिँ अब मधेसी र पहाडीको दुईवटाको अहिले हामी जुन सतहमा हेर्छौँ नि त्यतिले मात्रै चाहिँ अब यो यहाँ छलफल गर्नु अथवा त्यसको उत्तर दिन चाहिँ अलि असम्भवै हुन्छ होइन त्यसको धेरै कुरा चाहिँ जानुपर्ने हुन्छ त्यो हिसाबले बाँकी भयो मलाई सोध्नु भएको थियो जुन मैले के अरे कुरा गरेको थिएँ नि पहाडी मूलको महिलालाई देखेपछि पुलिस प्रशासनले उहाँहरूलाई सुरक्षित ठाउँमा जानुहोस् र अरूसँग दुर्व्यवहार गर्ने त्यसमा म कहीँ पनि पहाडी मधेसी मूलको कुरा गरेको छैन मैले झन् सद्भावको कुरा गरेको छु कहीँ पनि त्यस्तो बिथोल्ने काम भएको छैन हामीले त्यो पनि बुझ्ने कोसिस गरेनौँ त्यसमा पहाडी मूलको पुलिस प्रशासन हो कि मधेसी मूलको हो राज्यबाट पुलिस प्रशासनबाट दमन भएको हामीले पायौँ र अब तर मधेसी मूलको त्यति हुनुहुन्न त्यस त्यो क्षेत्रमा त्यो चाहिँ हामीले पायौँ तर म चाहिँ समष्टिगत रूपमा कुरा गरेको थिएँ पुलिस प्रशासनको दमनको कुरा गरेको थिएँ म मधेसी पहाडी पुलिस प्रशासनको कुरा गरेको थिएँ धन्यवाद अब अर्को राउन्डमा अरू कसैको अहिलेसम्म प्रश्न नसोध्नु भएको हुनुहुन्छ नि उहाँलाई पहिला प्रणिकाको हात उठेको हो ल हुन्छ त्यस पछाडि तपाईँको आउँछ है तपाईँहरूले चाहिँ अघि के भन्नुभयो भने जुन यो आन्दोलनरत महिलाहरू विभिन्न वर्ग विभिन्न क्षेत्रबाट हुनुहुन्थ्यो होइन तर यो आन्दोलनपछिको उहाँहरूले राजनीतिक अवसरहरू पाउनुहुन्छ कि हुँदैन भनेर चाहिँ एउटा पार्टीको नीति के हुन्छ अथवा पार्टीमा जुन
भाई उसको भाईचारा अथवा भनौँ न नेपोटिजमको छ त्यसमा पनि भर पर्छ भनेर भन्नुभयो तर उहाँहरू स्वयं नै के होइन उहाँहरू स्वयं नै यो आन्दोलनमा उहाँहरूले जुन किसिमको उपस्थिति सहभागिता जनाउनु भयो त्यसको आधारमा उहाँहरू आफै पनि अझै अगाडि राजनीतिमा जाने इच्छुक जानको लागि इच्छुक हुनुहुन्छ कि हुनुहुन्न यो महिला हिंसाको कुरा चाहिँ अत्याधिक भयो भन्ने खालको कुरा आयो होइन त्यो चाहिँ अब एक हिसाबले भयो नै भन्ने खालको हाम्रो बुझाइरह्यो होइन यसलाई चाहिँ अलिकति तुलनात्मक रूपमा हेर्दाखेरि अघिल्लो आन्दोलनमा महिलाहरूको सहभागिता अघिल्लो भनेको यो अन्तरिम संविधान जतिखेर लागू गर्ने समयको बेलामा त्यतिखेरको आन्दोलन र अहिलेकोमा अलिकति के हेर्नुभयो कि भने त्यतिखेर महिलाको सहभागिता कम भएर महिलामाथि भएको हिंसा कम आएको थियो कि अथवा कस्तो हो होइन अनि अर्को चाहिँ अब यो महिलाहरूलाई अगाडि राख्ने अनि पुरुषले चाहिँ पछाडिबाट त्यस्तो खालको त्यो व्यवहार गर्ने भन्ने खालको कुराहरू राख्नुभयो होइन त्यसमा चाहिँ त्यस्तो खालको व्यवहार चाहिँ महिलाहरूलाई मात्रै गरिन्थ्यो विशेष गरी यौनजन्य खालको जुन साङ्केतिक भाषा हाउभाव बोलीचालीमा चाहिँ महिलाहरूलाई अलिकति त्यो के भन्छ उहाँहरूलाई चाहिँ डिमोरलाइज गर्नलाई गरिएको थियो कि पुरुषहरूमाथि पनि त्यस्तो खालको हुने गर्थ्यो कि अथवा त्यसको कस्तो खालको चाहिँ देखियो होइन समग्र होल मधेसी आन्दोलन माथिको नै त्यो त्यस्तो खालको दृष्टिकोण रह्यो कि महिलालाई मात्रै भन्ने खालको अलिकति के तपाईँहरूले पाउनुभयो कि त्यो राख्नु भयो भने के अरे पर्णिकाजीको क्वेसनबाट यो आन्दोलनमा अवसरको कुराहरू जुन गर्नुभयो तपाईँले यो विगतको आन्दोलनहरूमा पनि खास गरिकन के देखियो भने आन्दोलनमा महिलाहरूलाई चाहिँ जुन रूपमा परिचालन गरियो जुन रूपमा ल्याइयो सबै समुदायको महिलाहरूले जुन रूपमा ल्याइन्छ तर पछि जब चुनावको बेला आउँछ अथवा त्यो पद दिने बेला आउँछ त्यति बेला चाहिँ खास गरिकन नेपालको ओभरअल है कुरा गर्दाखेरि परिवारवाद नातावाद कुराहरू चाहिँ हावी हुने गर्छन् त्यो कुरा चाहिँ मधेसी दलहरूमा पनि लागु हुन्छ नभएको होइन किनभने हामी विगतको चुनावको जुन समानुपातिक सिटहरूलाई चाहिँ हामीले विश्लेषण गऱ्यौँ भने त्यो कुराहरू चाहिँ हामी पाउँछौँ र भोलिको दिनमा चाहिँ यो कुरा नहोला भन्न चाहिँ भन्न सकिँदैन हुने सम्भावना चाहिँ बढी छ किनभने राजनीतिक संस्कार झन् झन् खस्किँदै गइरहेको हामीले पाउँछौँ र अर्को कुरा चाहिँ के छ भने तर एउटा कुरा के छ भने पहिला चाहिँ महिलाहरू जुन रूपमा आफ्नो अधिकारको लागि महिलाहरू चाहिँ जुन रूपमा बाहिर आउनुहुन्थ्यो त्योभन्दा चाहिँ अझै बढी सशक्त रूपमा चाहिँ उहाँहरू आउनुभएको छ र उहाँहरूले चाहिँ यो कुराहरू चाहिँ आफ्नो पार्टीमा पनि अहिले उठाउन थाल्नु भएको छ कि र मलाई लाग्छ भविष्यमा चाहिँ यसले गर्दा चाहिँ महिलाहरूको चाहिँ सहभागिता भूमिकाहरू चाहिँ बढाउँछ जस्तो लाग्छ पछाडिभन्दा पनि यसले चाहिँ अगाडितिर चाहिँ धकेल्छ हुन्छ आजको छलफल चाहिँ हामी यहीँ टुङ्ग्याउँछौँ अब यो बारेमा आजै छलफलको सबै निचोड आइसक्यो भने होइन हामी फेरि पनि बस्दै गरौँ न कुराकानी गर्दै गरौँ न र तपाईँहरूसँग यो हाम्रो मार्च महिनाभरिको सेड्युल पनि छ हाम्रो आगामी छलफलहरू यसैमा छन् ढिलो भइसक्यो म यो बारेमा पढिनँ तपाईँहरूले चाहिँ अरू दिनमा पनि फेरि आएर यसै गरी सहभागिता जनाउनुहोस् आफ्नो कुराहरू राखिदिनुहोस् आफ्नो विचारहरू पोखिदिनुहोस् होइन हामीसँग जोडेर रहँ हामीसँगै अगाडि बढौँ थ्याङ्क यू अनि विशेष हाम्रो वक्ताहरूलाई चाहिँ विशेष धन्यवाद है